आमीन। सो मैले भन्दैछु आज कतिजना वचन सुन्दा सुन्दै तपाईँ फ्री भएर आउनुहुनेछ। आजको सेवाकाईबाट धेरै मानिसहरूलाई वञ्चित गराइरहेको छ, किनभने डेभललाई थाहा छ किङ जिजसबाट मानिसहरू छुटकारा पाउँछन् अनलाइनबाटै। किङ जिजस सेवाकाईमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ अनलाइनमा भनेर मानिसहरूलाई बहकाइरहेको छ, अल्मलाइरहेको छ, अल्मलाउने आत्माले काम गरिरहेको छ। अनि उनीहरू यता भौँतारिन्छ, यता जान्छ, उता जान्छ, होइन? तर वास्तवमा हरेक विश्वासीलाई यतिखेर पवित्र आत्मा चाहिएको छ, पवित्र आत्माको शक्ति, पवित्र आत्माको नौ वरदानहरू, त्यसबाहेक पवित्र आत्माले दिनुहुने नयाँ डिमेन्सनका कुराहरू, नयाँ आयामका कुराहरू, पवित्र आत्माको माइटी होइन सामर्थ्य हाम्रो जीवनमा आवश्यकता छ। त्यस कारण यो किङ जेम्सबाट धेरै मानिसहरूलाई बहकाइरहेको छ, यो सेवकाईबाट धेरै मानिसहरूले छुटकारा पाइरहेका छन्, तर मानिसहरूलाई यताको जुमले तानिरहेको छ, उताको जुमले चाहिँ लिङ्क पठाइदिएको छ, अल्मलाउने स्पिरिटले काम गरिरहेको छ, त्यहाँ वास्तवमा केही छैन। कोही कोही मात्रै दुई चारवटा औँलामा गर्न सकिने सेवकाईहरू मात्रै नेपालमा त्यस्तो सेवकाई छन् जसले रियल डेलिभरेन्स बोल्दछन्, रियल उनीहरूले वचन प्रचार गर्दछन्, वचनलाई जीवित छ भनेर चाहिँ प्रचार गर्छन्, होइन? वचन जीवित छ भनेर प्रचार गर्ने औँलामा मात्रै गर्न सकिन्छ इन्डिया र नेपालमा। तिनीहरूले यसो वचन कसरी जीवित प्रमाणित गर्ने? यसुले भने जस्तै चेलाहरूलाई भन्नुभयो, कुष्ठरोगीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउताऊ, होइन, रोगीहरूलाई निको पार। जब यी कुराहरू घट्न जान्छ नि मण्डलीमा, यसो जीवित भएको चाहिँ साक्षी दिन्छ यो मण्डलीले। मोटिभेट गर्ने मात्रै, नाइस वर्ड मात्रै सुनाउँछ कतिहरूले, तर उनीहरूको जीवनमा एक्चुअल त्यो चाहिँ चङ्गाईको प्रचार गर्छ, चङ्गाई हुन्छ भन्छ, परमेश्वरले गर्नुभयो भन्ने कुरालाई विश्वास गर्छ, तर रियल उनीहरूको जीवनमा चाहिँ त्यो प्रुफ भइरहेको हुँदैन। उनीहरूको मोटिभ गर्ने कुराहरू मात्रै छ, तर उनीहरूको जीवन र मण्डलीमा चाहिँ ती कुराहरू छैन, होइन? यसप्रति उहाँहरू चाहिँ नगइरहेको कारणले, त्यस कारणले भजन सङ्ग्रह हितोपदेशको पुस्तकमा भने जस्तै, हितोपदेशको पुस्तकमा एक अल्मलाउने आत्माले काम गरिरहेको छ, तेरो आँखाले अल्मलाउने कुराहरू देख्नेछ। कतिजनालाई तपाईँ आत्मिक हुन खोज्दा खोज्दै पनि डेबलले रोक्छ। त्यस कारण आजको सेवकाईबाट म तपाईँलाई बताउन चाहन्छु, डेबलले कस्ता मान्छेलाई छिट्टो एट्याक गर्छ, छिट्टो। विश्वासी भए तापनि, तपाईँ पावरफुल, तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति भए पनि, होइन, पवित्र आत्माले भरिएको व्यक्ति भए पनि, तपाईँ अन्य भाषा र उपवास बस्ने व्यक्ति भए पनि, मैले यहाँ देख्छु 40 दिन उपवास बस्ने व्यक्तिहरूलाई डेबलले एट्याक गरिरहेको छ। उनीहरूको जीवनमा चारैतिरबाट ढोकाहरू बन्द छ। अनि विशेष एक कुरामा हामी सचेत हुनु पऱ्यो, कस्ता व्यक्तिहरूलाई छिट्टो आक्रमण गर्छ डेबलले? म त्यो कुरा तपाईँलाई बताउन जाँदैछु आजको दिनमा। परमेश्वरले मानिसलाई के बनाउनु भयो? सोझो बनाउनु भयो, हो? यस। उपदेशक कतिमा छ टाइप गरिदिनुहोस्। 7:29। ओके। तर मानिस चाहिँ आफ्नै परिकल्पनाको पछि लागिरहेको छ, आफ्नै दुष्टतामा। मानिसलाई सोझो बनाउनु भएको, सुरुमा परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो, तर मानिस परमेश्वरको होइन इच्छा अनुरूप हिँड्न सकेन। अनि विशेष गरेर म आज तपाईँलाई चाहिँ धेरै कुरा मैले बताएको छु, कसरी डेबलले चाहिँ मानिसहरूलाई छिट्टो एट्याक गर्छ, विश्वासीहरूलाई कसरी हामी डेबलको ट्रापमा पर्छौँ, कसरी हामी ढोका खोल्छौँ डेबलको लागि, शैतानको लागि, दुष्ट आत्माको लागि, हाम्रो शरीरमा, हाम्रो बडीमा। धेरै कुरा मैले बताइसकेको छु तपाईँले, जस्तै मैले बताइराख्ने कुरा, तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने टेलिभिजनमा तपाईँले कस्तो कुरा हेर्नुहुन्छ? विश्वासीहरूले नागिन सिरियल हेर्छ, विश्वासीहरूले नागिन सिरियलहरू हेर्ने, हरर मुभीहरू हेर्ने, हरर मुभीहरू, विशेष जोम्बी मुभीहरू हेर्दाखेरि डाइरेक्ट तपाईँको जीवनमा नि त्यो भूतहरू प्रवेश गर्छ, त्यो दुष्ट आत्माहरू प्रवेश गर्छ, अनि तपाईँलाई ट्र्यापमा राख्छ, बन्धनमा राख्छ। तपाईँले भूतको फिल्महरू हेर्दै हुनुहुन्छ विश्वासी भएर, तपाईँले सेकुलर फिल्महरू हेर्दै हुनुहुन्छ, फिल्म पनि कतिपय राम्रो हुन्छ, होइन? तर एक म्याच्योर विश्वासीले चाहिँ हुनसक्छ, एक तपाईँ परिपक्व विश्वासीले चाहिँ सकभर संसारको फिल्महरू हेर्ने होइन, संसारको गीतहरू सुन्ने होइन, गीतबाट पनि
दुष्ट आत्मा तपाईको जीवनमा प्रवेश गर्छ त्यस बाहेक आज त्यो सबै कुरा मैले बताइसकेको छु त्यस बाहेक छिट्टो डेभल कसको जीवनमा चाहिँ प्रवेश गर्छ तपाईले त्यो कुरा गर्नुहुन्न तपाईले मुभी पनि हेर्नुहुन्न हरर मुभी हेर्नुहुन्न तपाई हरेक कुरामा सचेत हुनुहुन्छ हेर्ने कुरामा तर आज मैले बताउनु खोजेको कुरा चाहिँ हृदयको कुरा हो सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख ठीक छ हामीले कतिबेर कुरामा सुरक्षित कतिबेर कुराहरूलाई हामीले नराम्रो कुराहरूलाई आउन दिदैनौँ हाम्रो हृदयमा तर पनि यस्तो कुराहरू छ डेभलले कतिपय सिक्रेट आफ्नो हतियार चाहिँ प्रयोग गर्छ तपाईँलाई परमेश्वरबाट टाढा बनाउन परमेश्वरको आशिषबाट वञ्चित गराउनको निम्ति उसले सिक्रेट हतियार तपाईँको लागि प्रयोग गर्दछ योभन्दा धेरैजनालाई सक लाग्न सक्छ तपाईँ मन दुखाउने तपाईँ मन दुखाउने छिट्टो मन दुखाउने तपाईँको मन छिट्टो रुन्छ तपाईँको तपाईँले सम्हाल्नै सक्नुहुन्न कतिपय कुरालाई तपाईँ आत्मिक हुनुहुन्छ अन्य भाषा बोल्नुहुन्छ आत्माले भरिएको व्यक्ति हुनुहुन्छ तर तपाईँलाई छिट्टो मन दुख्ने बानी छ भने नि बस त्यति भइसकेपछि तपाईँले डेभललाई मौका दिनुभयो धेरै विश्वासीहरूले यो बुझेको छैन सैतानले मौका पाउँछ तपाईँको छिट्टो मन दुख्ने बानी छ बाइबलले के भन्छ खालि त्यो पापको कुरालाई मात्रै है चाहिँ सुरक्षित राख भनेको होइन कतिपय कुराहरू हाम्रो हृदयमा चोट आउन दिन पनि रोक भनेको छ चोट आउन नदेऊ हृदयलाई सुरक्षित राख भनेको यो छेद विच्छेद भयो भने त्यहाँनिर डेभलले काम गर्छ त्यहाँ धेरै चोटहरू बिटरनेस तितोमना आएर फुट ल्याउने कामहरू गर्छ भनेको छ बाइबलले म फेरि पनि तपाईँलाई रिपिट गर्न चाहन्छु तपाईँको छिट्टो मन दुख्ने बानी छ केही कुरा भन्न बित्तिकै धेरै ठुलो इस्युहरू चाहिँदैन तपाईँको छिट्टो मन दुख्ने बानी छ केही कुरा तपाईँले सहनै सक्नुहुन्न होइन तपाईँले कसैले भनेको कसैले गाली गरेको कसैले निन्दा गरेको तपाईँले सहनै सक्नुहुन्न तपाईँ रुनुहुन्छ अथवा तपाईँलाई बदलाको भावना आउँछ त्यस्तो व्यक्तिहरूलाई छिट्टो डेभलले आक्रमण गर्छ मैले धेरै यो कुरा चाहिँ मेरो आत्मिक सङ्गतिहरूमा चाहिँ अनुसन्धान गर्दै आएको छु किन यिनको जीवनमा चाहिँ यिनी यति आत्मिक छिन् 40 दिन उपवास बस्छन् होइन प्रार्थनामा सक्रिय छन् आत्माले छिट्टो भरिन्छन् आत्माले छिट्टो छुन्छ तर पनि भरे बिहान चाहिँ ऊ चाहिँ डेभलले चाहिँ आक्रमण गरेको अर्थात् डेभलले चाहिँ पजेस गरेको चाहिँ मैले पाउँछु अनि एउटै कुरा पवित्र आत्माले भन्नुहुन्छ मन दुखाएर छिट्टो क्षमा गर्न नसक्ने व्यक्तिको जीवनमा डेभलले काम गर्छ त्यो फेरि निस्के पनि तपाईँ के गर्नुहुन्छ तपाईँको मन दुखाउने बानी छ तपाईँले पास्टरले भनेको कुरा सहनुहुन्न तपाईँको सहनशीलता आत्मसंयमता छैन होइन ओफेन्सिभ स्पिरिट भन्छ उस ओफेन्सिभ कतिजना मलाई अचम्म लाग्छ मेरो यहाँ फलो गर्नेहरू कतिजनालाई मैले जयमसी गर्नु पाउँदिनँ उहाँहरू राम्रो आशिष पाउनुहुन्छ सुरुमा राम्रो आशिष वा उहाँहरूको छुटकारा हुन्छ वा उहाँहरू पवित्र आत्माले भरिदिनुहुन्छ कतिजनाको कमेन्ट नपढिदिँदाखेरि कतिजना ओफेन्सिभ हुनुहुन्छ आज मेरो कमेन्ट पढिएन पास्टरले मेरो कमेन्ट पनि पढेन मेरो म्यासेज पनि हेरेन म यो सेवकाईलाई चाहिँ अब फलो गर्न सक्दिनँ जहाँ चाहिँ मेरो कमेन्ट पढिन्छ जहाँ चाहिँ मेरो म्यासेज पढिन्छ जहाँ मेरो नाम पुकारिन्छ म त्यही सेवकाईलाई चाहिँ फलो गर्छु आजदेखि कतिजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ त्यो क्याटेगोरीमा हुनुहुन्छ ओफेन्सिभ स्पिरिट भनेको सानो कुरामा पनि सानो चित्त के सानो पित्त कि चित्त भन्छ होइन छिट्टो क्षमा गर्न नसक्ने कसैले केही भनिदियो भने चोटहरू आउनेछन् भनेको छ बाइबलमा चोटहरू आउने नै छन् नसोचेको मान्छेले तपाईँलाई चोट दिन्छ नराम्रो कुरा बोल्छ तपाईँको विरुद्धमा गनगनाउँछ तपाईँलाई चाहिँ खिसी गर्छ तपाईँको भावनासँग खेल्छ तपाईँको भावनालाई चाहिँ ठेस पुर्याउँछ मान्छेहरूले त्यो डेभलको काम हो कुनै न कुनै व्यक्तिबाट तपाईँको जीवनमा ठेस पुगाउने तपाईँको हृदयलाई चाहिँ छेदविच्छेद पार्ने त्यहाँ चोटहरू ल्याउने काम डेभलले मान्छे पठाएर काम गर्छ अनि तपाईँ त्यहीँनिर के गर्नुहुन्छ सुरुमा तपाईँको मन चिसो हुन्छ मन दुख्छ तपाईँ रुनुहुन्छ नजाती लाग्छ त्यसपछि बिस्तारै भित्रभित्र तपाईँलाई एक के हुन्छ रिसको भावना जागिराख्छ त्यो व्यक्तिप्रति तपाईँको चाहिँ नकारात्मक कुराहरू बढी चाहिँ वृद्धि हुन थाल्छ अनि तपाईँले क्षमा दिन सक्नुहुन्न अनि एउटा कुरा याद गर्नुहोस् तपाईँले क्षमा गर्नुहुन्न भने पनि पवित्र आत्माले पनि तपाईँलाई क्षमा गर्नुहुन्न परमेश्वरले पनि माथि क्षमा गर्नुहुन्न क्षमा नदिने व्यक्तिलाई क्षमा छैन यसरी कतिपय ठाउँमा डेभलले छिट्टो आक्रमण गर्छ विश्वासीहरूलाई सानो चित्त ठुलो कुरा चाहिँदैन
म यो मेरो पनि टेस्टिमनी छ. पहिला म एकदमै मन दुखाउने व्यक्ति थिएँ. कसैले सताउँदा, मेरो सेवकाईको विरुद्धमा कसैले बोल्दा सताउँदाखेरि म प्रभुको चरणमा गएर रोइराख्थेँ. होइन, रोको रोई मेरो कसैले नराम्रो बिगार गरिदिँदा, नराम्रो आरोप लगाउँदा, त्यत्तिकै मानिसहरूले आरोप लगाउँछ इसाईहरूलाई. अनि त्यसपछि म परमेश्वरको प्रेजेन्समा गएर रुने गर्थेँ. अनि परमेश्वरले एक दिन भन्नुभयो, तिमी सानो चित्तको मान्छे हौ, तिमी क्षमा गर्न सक्दैनौ. मैले तिमीलाई क्षमा गर्न सक्दिनँ. धेरै पछि मैले आवाज पाएँ भित्र हृदयमा चाहिँ, मेरो छोराले कोखामा भाला हान्नेहरूलाई चाहिँ क्षमा गर्यो, उनको लागि प्रार्थना गर्यो. तिमी मेरो सेवक बन्न सक्छौ, तिमी मेरो छोराको नाउँमा सेवकाई गर्न सक्छौ. पिताको आवाजभित्र गुन्जियो मेरो हृदयमा, सानो चित्तै भएको मान्छे. त्यसकारण डेभलले तिमीलाई छिट्टो गिराउँछ, शैतानले छिट्टो मोग पाउँछ, तिम्रो हृदयमा छिट्टो काम गर्छ. त्यसपछि मैले कहिले पनि इभन मलाई विरोध गर्ने, मलाई अपमान गर्ने, मलाई ठेस पुगाउने, मेरो भावनासँग खेल्ने व्यक्तिहरूलाई सँग पनि म मन दुखाउन छिट्टो क्षमा गर्छु. यदि मलाई गाह्रो भयो भने म परमेश्वरको प्रेजेन्समा धेरै बेर बस्छु. प्रभु, म क्षमा गर्छु, म क्षमा गर्छु, म क्षमा गर्छु जसले मलाई ठेस पुऱ्याएको छ, जसले मेरो नराम्रो सोचिरहेको छ. म बदलाको भावना राख्दिनँ, त्यसलाई आशिष होस्, किनभने बाइबलले भन्दछ तिमीलाई सराप्नेहरूलाई, तिमीलाई दुर्व्यवहार गर्नेहरूको लागि आशिष बोल, प्रार्थना गर. हालेलुया. त्यसकारण हृदयको कुरा परमेश्वरले हेर्नुहुन्छ. तपाईँले क्षमा गर्नु हुन्न भने पवित्र आत्माले काम गर्न सक्नुहुन्न तपाईँको हृदयमा, किनभने परमेश्वरले सिधै भन्नुहुन्छ, क्षमा गरेनौ भने तिमीलाई पनि क्षमा हुने छैन. तपाईँको बिगारै गर्ला कतिपय मानिसहरूले, होइन, त्यो प्रकारको हृदय चाहनुहुन्छ परमेश्वरले. त्यति नै ठुलो चाहिँ सहनशीलता नभए पनि परमेश्वरले सानो सानो कुराबाट तपाईँलाई टेस्ट गर्न सक्नुहुन्छ, किनभने परमेश्वरले के भन्नुभयो, चोटहरू निश्चय नै आउनेछन्, तर त्यो चोट निको पार्ने को हुनुहुन्छ? अयुबलाई परमेश्वरले भन्नुहुन्छ, मैले नै चोट पार्छु र मैले नै निको पार्छु. तपाईँको हृदयलाई स्ट्रङ बनाउनुको निम्ति के? यस लर्ड. त्यसकारण आज होसियार हुनुहोस्, कतिजना किङ जिजस र तपाईँ जति पनि पार्टनर्सहरू हुनुहुन्छ, तपाईँको जीवनमा कतिपय ठाउँमा यो कुराले डेभलले काम गरिरहेको छ. तपाईँले दिनहुँ परमेश्वरको उपस्थितिमा गएर आफ्नो हृदयलाई धुन माग्नुहोस्, प्रभु मेरो छिट्टो मन दुख्ने, ओफेन्सिभ हुने. यहुदालाई प्रभु येशूले त्यतिखेर हप्काएको जस्तो देखिन्छ, यहुदा इस्करियोतलाई. ऊ चाहिँ त्यतिखेर पैसाको कारोबार गर्ने व्यक्ति थियो, यहुदा इस्करियोत, जसले येशूलाई धोका दियो. अनि एक दिन चाहिँ बहुत बहुमूल्य पर्ने, अहिलेको लागि लाखौँ रुपियाँ पर्ने अत्तर चाहिँ लिएर एउटा स्त्री चाहिँ येशूको पाउमा दल्न आइपुग्छिन्. तर यहुदा त्यतिखेर लोभी थियो पैसाप्रति, लोभको स्पिरिटले काम गरिरहेको थियो. अनि येशूलाई त्यो चाहिँ लगाइदिने गर्दाखेरि उसले चाहिँ के भन्यो, यो यहाँ जरुरत छैन, यहाँ लगाउनको निम्ति किन खर्च गरेको, बरु यो बेचेर चाहिँ गरिबहरूलाई दिनुपर्छ, यो अत्तर बेचेर बरु गरिबहरूलाई दिए बरु राम्रो हुन्थ्यो. त्यसले त्यो नियतले भनेको होइन, त्यो चाहिँ किनभने पैसा धेरै उसको ढुकुटीमा आओस्, सायद उसले येशूलाई धोका दिँदै थियो, किनभने ऊ पहिलेदेखि त्योको लागि चुनिएको थियो. अनि येशूले त्यतिखेर हप्काएको जस्तो देखिन्छ, होइन यिनलाई यसै गर्न थियो. त्यो दिनदेखि उसको जीवनमा शैतान पसेको चाहिँ सङ्केत देखिन्छ. त्यसपछि येशूले के भन्नुभयो, तिमीहरूमध्ये एउटा दियाबोलसको, कतिजनालाई यो वचन थाहा छ, सिधै भन्नुभएको छ. अब दियाबोलस पस्यो कतिखेर, जतिखेर येशूले के भन्नुभयो, उसलाई रोक्नुभयो, नो नो नो, यिनलाई अत्तर घस्नै देऊ, यिनले जे गरेको छ असल गरेको. यहुदा ठुलो कुरो थिएन, यहुदालाई त्यसपछि उसमा चाहिँ एउटा दुखित हुने चोट पुग्यो उसको हृदयमा. उसको त्यो चाहिँ बढ्दै गयो, तितोपन बढ्दै गयो. तितोपन बढेपछि के हुन्छ, फुट ल्याउँछ, विवाद आउँछ. अनि त्यो तितोपन बिटरनेस बढेपछि घृणामा बदलिनु हुन्छ, त्यो चाहिँ परिवर्तन हुन्छ. बिटरनेस घृणामा गइसकेपछि त्यसले बदला लिन्छ. अनि अन्त्यमा उसले येशूलाई मार्न र येशूलाई धोका दिनलाई चाहिँ त्यहाँसम्म चाहिँ ऊ त्यहाँनिर को उसमा पुग्यो. यस, सानो कुरामा ठेस लाग्ने तपाईँ हुनुहुन्छ भने नि आज छिट्टो तपाईँले चाहिँ क्षमा गर्ने हृदय तपाईँले पाउनु भएको होस्. क्षमा गर्नु भएन भने परमेश्वरले काम गर्न सक्नुहुन्न, किनभने परमेश्वरको वचनले भन्दछ तिमीले क्षमा गरेनौ भने तिमीलाई पिताले पनि क्षमा गर्नुहुने छैन. त्यसकारण छिट्टो मन दुख्ने विश्वासीहरू हुनुहुन्छ, सानो कुरामा सानो रोइहाल्ने दिदी बहिनीहरू धेरै ठुस्किहाल्नुहुन्छ तपाईँहरू. तपाईँहरूले किन छिटो काम गर्छ डेभलले थाहा छ,
आत्मा स्वयमै हुँदैन, सम्हाल्नै सक्नुहुन्न। त्यसकारण परमेश्वरले तपाईँलाई तयार गर्दै हुनुहुन्छ, थुप्रै चोटहरू आउन दिनुहुन्छ र परमेश्वरले निको पार्दै हुनुहुन्छ कतिजनालाई। तर कतिजनाले चाहिँ परमेश्वरको उपस्थितिमै गएर त्यसको बिगार गर्नुहोस्, प्रभु मलाई यस्तो भन्यो त्यसलाई चाहिँ मलाई राम्रो नहोस्, प्रभु त्यसले चाहिँ मेरो भावनासँग खेर मलाई ठेस पुऱ्यायो, त्यस्तो प्रकारको प्रार्थना परमेश्वरलाई मन पर्दैन। बरु त्यसलाई ब्लेस गर्नुहोस् गएर, तपाईँलाई मैले भने नि तपाईँ दिनौँ परमेश्वरको उपस्थितिमा गएर यससँग डिल गर्नुपर्छ। यस्तो प्रकारको स्पिरिट तपाईँसँग छ भने, यस्तो प्रकारको हृदय छ भने, सुरक्षित हुनलाई सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। यसमा तितोपन जान दिनु हुँदैन। यहुदाले सानो कुरालाई उसलाई ठेस लाग्यो, त्यसपछि येशूलाई पछि आएर त्यो घृणामा बद्ल्यो, घृणापछि उसले येशूलाई मृत्युदण्डको लागि सुम्पिन राजी भयो। त्यतिसम्म यो बिटरनेसको कुरा हुन्छ होइन, त्यहाँबाट डेभलले मौका पाउँछ। तपाईँको हृदयमा उदासीपन निराशपन बढी हुन्छ भने नि तपाईँ कहिले चाहिँ परमेश्वरको राज्यमा आनन्दित हुनै सक्नुहुन्न, परमेश्वरको वचनमा तपाईँ आनन्दित हुनै सक्नुहुन्न। निराश हरेक समय उदासीपन पनि एउटा डेभल होइन, आशाहीनता जस्तै भएर बस्ने होइन, निराशाको पनि एउटा, त्यहाँनिर तपाईँ निराशा हुने कारण पनि एउटा डेभलको चाहिँ प्लान हो। तपाईँको जीवनमा चाहिँ शैतानको काम छ तपाईँ निराश भइराख्ने, कहिले आनन्दित हुन नसक्ने। पाउल जेलमा हुँदाखेरि अँध्यारो जेलको त्यो चाहिँ अँध्यारो कोठामा हुँदा पनि उनी त्यतिखेर उनी आनन्द हुन सके, परमेश्वरको त्यो आनन्द उनीभित्र थियो। हामीलाई त एकदमै नाइस हुँदा मात्रै, एकदमै पिस टाइममा मात्रै आनन्द हुनुपर्छ भन्ने चाहिँ सोच छ। दुःख आउँदा पनि हाम्रो हृदयमा आनन्द हुन सक्नु पर्यो, अनि त्यो आनन्द कसैले पनि खोज्न सक्ने छैन। हालेलुया। र डेभलले हाम्रो केही बिगार्न सक्ने छैन। एक मिनट प्रार्थना गर्नु सबैजनाले, प्रभु मलाई आज छिट्टो मन दुखाउने बानी मबाट जान सकेको होस् भनेर प्रार्थना गर्नुहोस्। यस हरि बाबा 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 बिजसी हरि अन्दर यो शिखर क्रबाया त सिचर यसी। मलाई मेरो श्रीमानले केही भन्नै हुँदैन, प्रभु मेरो मन दुख्छ, सानो कुरामा मेरो मन दुख्छ, प्रभु मेरो यो ओफेन्सिभ हृदयबाट मलाई धुनुहोस् भनेर प्रार्थना गर्नुहोस्। ओ हालेलुया, थैंक यू जीसस। रिया ला सांदर अब्रा सोंदर ओफेन्सिभ स्पिरिट राम्रो स्पिरिट होइन, यो डिमनको स्पिरिट हो। छिट्टै दुःख लाग्ने, छिट्टो मन दुख्ने, येशूले आफूलाई भालाले हान्दाखेरि येशूलाई झुन्डाउनेहरूलाई चाहिँ उहाँले चाहिँ गनगन गर्नुभएको छैन, उहाँले क्षमा गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। त्यस्तो अवस्थामा पनि उनीहरूको निम्ति प्रार्थना गर्नुभएको छ। त्यही स्पिरिट हामीले पाउन सकेका हौँ। छिट्टो क्षमा गर्नुहोस्, झगडा हुने बित्तिकै बिटरनेस फैलिन नदिनुहोस्। त्यो फैलिँदै फैलिँदै घृणा बढ्दै जान्छ, घृणा बढ्दै गएर अन्त्यमा बदलाको भावना आउँछ, बदलाको भावनाले त्यसपछि झगडा उत्पन्न गर्छ, झगडाले मर्डर पनि हुनसक्छ। अनि अर्को डेभलले अर्को चाहिँ कसरी एट्याक गर्छ, तपाईँले कतिपय क्षेत्रमा व्यभिचार गर्नै पर्दैन, तपाईँ टुनामुना गर्न जानु पर्दैन, तपाईँले हृदयका कुराहरूलाई सम्हाल्न सक्नु भएन भने अर्को छ द स्पिरिट अफ द जेलोसी। तपाईँलाई ढा लाग्ने स्पिरिट कस, तपाईँलाई अहिले लाग्छ म त्यस्तो ढा गर्ने व्यक्ति होइन जस्तो लाग्छ अहिले बस्दाखेरि, तर परिस्थिति त्यतिखेर हुन्छ, त्यतिखेर तपाईँलाई सम्हाल्नै गाह्रो हुन्छ होइन। शैतान त्यही हो, त्यसले हामीसँग ढा गर्छ, किनभने एकताका ऊ चाहिँ परमेश्वरको उपस्थितिमा खडा भएर परमेश्वरलाई महिमा गर्ने काम गर्थ्यो लुसिफर होइन। जस्तै म तपाईँलाई बताउन चाहन्छु, तपाईँ दुईजना तपाईँको साथी र तपाईँ चाहिँ कुनै अफिसमा काम गर्दै हुनुहुन्छ होइन, अफिसमा काम गर्दै हुनुहुन्छ अनि बस तपाईँको कामदेखि खुसी भएर अर्थात् तपाईँको साथीको कामदेखि खुसी भएर चाहिँ कुनै तपाईँमध्ये एकजनालाई चाहिँ तपाईँको मालिकले प्रमोसन गर्नुहुन्छ होइन, तपाईँलाई इनाम दिनुहुन्छ अर्थात् तपाईँको चाहिँ बढोत्तरी गर्नुहुन्छ अर्थात् तपाईँको प्रमोसन हुन्छ। सँगै काम गरेको व्यक्ति एकजनाको चाहिँ
राम्रो प्रमोशन भयो भने तपाईले ओ हालेलुया प्रेज द लर्ड बधाई छ साथी तपाई हैन त्यो ठाउँमा पुग्नु भयो भनेर भन्न सक्नुहुन्छ अर्थात त्यो साथीले तपाईलाई भन्न सक्छ न कतै न कतै तपाईले मुखले भने पनि त्यो साथीले मुखले भने पनि भित्र भित्र अप्ठ्यारो भएर आउँछ हालेलुया प्रेज द लर्ड तपाईले बहुत राम्रो काम गर्नुभयो बहुत तपाईको चाहिँ प्रगति भयो म यसमा सारै आनन्दित छु अहिले तपाईं संगतिमा हुनुहुन्छ र पवित्र आत्मा तपाईसँग हुनुहुन्छ र सक्छु भन्दै हुनुहुन्छ तर परिस्थिति आउनु पर्छ तपाईको एरियाहरुमा हैन प्रेज द लर्ड हालेलुया तपाईको प्रमोशन भएछ म एकदम खुशी छु भनेर भन्न सक्नुहुन्छ तपाईले कहीं न कहीं त्यसले हामीलाई चोट पार्छ स्पिरिट अफ द जेलोसी डाको आत्माले छिट्टै तपाईको जीवनमा हानिकारक आत्मा आउँछ जसरी साउलले चाहिँ दाउदको बढोत्तरी देख्न नसकेको कारणले उनी दुखित भए रिसाए त्यसपछि उनलाई चोट लाग्यो त्यसपछि उनले बदलाको भावना राख्न थाले दाउद प्रति दाउदलाई मार्न चाहे डेबल चाहिँ धेरै ठुलो इशूमा आउने हैन के सानो इशूमा तपाईको मनलाई उले हेरिराखेको हुन्छ हैन दिदीबहिनीहरुलाई मैले देख्छु हाम्रो चर्चमा एउटा राम्रो गहना राम्रो चाहिँ साडी लगाएर आए भने यसले अलि विशिष्ट किसिमको ताउ भावमा आए भने एउटाले हेर्नै सक्दैन सेवाको अन्तसम्म जयमसी पनि यसै गरेर जान्छ दिदीबहिनीहरु हो सँगै हिँडेको साथीहरुको एकजनाको चाहिँ प्रमोशन भयो बाइक लियो गाडी लियो भने हालेलुया प्रेज द लर्ड बधाई छ सँगै हिँडेको साथीको प्रगति भयो भने कहीं न कहीं हाम्रो हृदयमा चाहिँ त्यसले काम गरेको हुन्छ नौ डाहाको आत्मा भनेको चाहिँ प्रगति प्रति अरुको बढोत्तरी हुँदाखेरि त्यसमा तपाई सेलिब्रेट गर्न नसक्ने तपाईलाई चोट लाग्छ कसैलाई के त्यस्तो हुन्छ तपाईले स्कुल पढ्दा पनि भयो होला हैन कति कति ठाउँमा छिमेकीहरूसँग पनि हामीलाई त्यो हुन्छ छिमेकीले हेर्दा हेर्दै तीन तले घर बिल्डिङ ठड्यायो हैन त्यसपछि हामीलाई गाह्रो हुन्छ यो स्पिरिट अफ द जेलोसी यसले छिट्टो डेबलले काम गर्छ यो बढ्दै जान्छ साउलको घटनामा हेर्नुहोस् साउल हैन त्यतिखेर नारा लगाउँदै थिए इजरायलीहरूले साउलले हजारजनालाई दाउदले कतिलाई 10,000 जनालाई भन्दै नारा लगाउँदाखेरि लाखौँजनालाई भन्दै गर्दाखेरि असह्य भयो त्यतिखेर हुन त स्वाभाविकै देखिन्छ नि त त्यहाँनिर हो किनभने तर त्यहाँनिर के भयो तपाईँलाई थाहा छ हानिकारक आत्मा आयो हानिकारक आत्मा आएपछि उनी बेचैनी भए उनी मर्डर गर्नतिर अग्रसर भए मर्डर दाउदलाई कसरी खसाल्न सकिन्छ धन्यवादी भएन नि उनी मार्न पर्छसम्म पछि परे सानो कुराबाट सुरु हुन्छ के मर्डरसम्म स्पिरिट अफ द डाको आत्माले काम गरेको व्यक्तिहरू धेरै रिसा प्रवृत्तिको हुन्छन् निराशा हुन्छन् हरेक समय फल्नाको प्रगति भयो फल्ना विदेशमा गयो श्रीमानसँग पनि सन्तुष्टि छैन अरूको श्रीमानले गरेको प्रगति देखेर दिदीबहिनीहरू जग्गा किन्यो यो किन्यो कम्पेयर गर्छौँ हामी विश्वासीहरूले कतिपय श्रीमानको अवस्थाहरूलाई बुझ्दैनौँ यो कुराले गर्दा विवाहमा समस्या आउँछ कहिले पनि त्यस्तो नगरौँ हामीलाई चोट लाग्छ चोट लाग्दाखेरि डेबलले छिट्टो काम गर्छ अनि त्यो डेबल कहिले पनि जाँदैन इजिली जाँदैन किनभने तपाईँलाई त्यही आदत लागेको छ रिसाउने झर्किने डाहाको स्पिरिट नै तपाईँ हामीले मलाई पनि यसले मलाई जस्तो लाग्थ्यो कि यो डाहाको स्पिरिटले मलाई काम गर्दैन किनभने हालेलुया प्रेज द लर्ड जतिखेर परिस्थिति आउँछ नि मलाई कहिले कहिले सम्हाल्नै गाह्रो हुन्छ सबैलाई हुन्छ यो तर हामीले हरेक समय परमेश्वरको उपस्थितिमा गएर त्यसलाई धुनको निम्ति माग्नुपर्छ आमेन आमेन डेबललाई मौका दिनुहुन्न आफ्नो हृदयलाई सुरक्षित राख्नुपर्छ तितोपना आउन दिनु हुँदैन साउललाई सानो कुराले त चोट पुऱ्याएको तिनी सुरुमा दुखित भयो भनेको छ त्यो वचन छ कतिमा छ खोज्नुहोस् त्यो वचन छ पहिलो सामुलमा होइन सुरुमा उनी निराश भए चाहिँ दुखित भए समुएल पहिलो समुएल 18:8 तपाईँले पढ्नुभयो भने
उनलाई उनी दुखित भए त्यसपछि उनलाई दुखित हुँदै गर्दा रिस उठ्यो ढाले भरिए त्यसपछि उनी मर्डर गर्नतिर अग्रसर हुन्छन् त्यस त्यतिसम्म डेन्जर हुन्छ स्पिरिट अफ द जेलसी अनि यो व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो हुन्छ उनीहरू रिसा प्रवृत्तिको हुन्छन् छिट्टो डाह गर्ने यो हृदय हामीलाई थाहा हुँदैन के कहीँ न कहीँ तपाईँको परिवारमा त छिट्टो रिसाउने व्यक्तिहरू छ भने कहीँ न कहीँ यो चाहिँ मेन रिजन चाहिँ स्पिरिट अफ जेलोसीले काम गरिरहेको छ होइन डाको आत्मा यो पुरानो समयमा नै थियो म फेरि रिपिट गर्न चाहन्छु गन्ती 5:11-14 तपाईँले पढ्नुभयो भने यो आत्माले सुरुदेखि नै काम गर्दै आएको छ डाह किनभने अदनमा पनि त्यही थियो किनभने आदम र हव्वाले शैतानको ठाउँलाई ओगटे त्यसपछि त्यहाँनिर डाहा लाग्यो मेन शत्रुलाई त्यसपछि उसले पतन गराउने सोच गरायो र कतिपय ठाउँमा उसले आफ्नो अधिकार पूर्ण छिन्यो आदमको हातबाट त्यसपछि डाइरेक्ट कैन र हाबिलको जीवनमा देखा पर्छ डाहाको स्पिरिटले कैनले डाहा गरेर अर्थात् रिसाएर चोट लागेर हाबिललाई मार्न पुग्छन् यो एउटा स्पिरिट पहिल्यैदेखि छ अदनबाट नै सुरु भएको हो यो डाहाको स्पिरिट किन यो डाहाको स्पिरिटले काम गरिरहेको छ किनभने हामीले चाहिँ त्यो चाहिँ मेन व्यक्ति जो चाहिँ परमेश्वरको आराधना गर्थ्यो त्यो व्यक्तिको स्थान हामीले लिएका छौँ अहिले त्यसले हामीभित्र लाइट देख्छ जुन लाइट त्योसँग थियो एकताका हालेलुया हालेलुया त्यसकारण उसले कहिले पनि आएर हो धन्यवाद तिमीले मेरो ठाउँ ल्याऊ तिमी आज मेरो ठाउँमा उभिएर परमेश्वरको प्रशंसा गर्दैछौ बधाई छ भन्न आउँदैन कहिले पनि त्यो त्यसलाई बदलाको भावना छ यिनीहरूले मेरो ठाउँ लियो यिनीहरूलाई म जसरी पनि नाश गर्छु भनेर ऊ लागिरहेको छ तपाईँसँग आएर डेभलले कहिले पनि हालेलुया प्रेज द लर्ड अघि हामी कतिजना इन्जोय गऱ्यौँ होइन कतिजनाले इन्जोय गऱ्यौँ वर्सिपमा त्यो मलाई लाग्छ त्यो यहाँ रहेन त्यसलाई डा लाग्यो उडेदियो वर्सिपमा त्यो कहिले पनि बस्न सक्दैन जब तपाईँले मन खोलेर परमेश्वरलाई आराधना गर्नुहुन्छ म्युजिक होस् नहोस् जहाँ धेरै वर्सिप हुन्छ नि त्यो बस्न सक्दैन त्यहाँ कुनै पनि त्यसका शाखा सन्तान बस्न सक्दैन अब सबै नाम लिने के छ के होइन त्यसको शाखा सन्तान बस्न सक्दैन जतिखेर तपाईँ वर्सिप गर्नुहुन्छ एकमात्र सृष्टिकर्ता परमेश्वरलाई एकमात्र महान परमेश्वरलाई जब तपाईँले आत्मा र सत्यतामा तपाईँले आराधना गर्नुहुन्छ नि डेबल त्यहाँ रहन सक्दैन उसलाई डर लाग्छ ऊ मुरमुरिन्छ रिसाउँछ उसलाई ठेस लाग्छ अनि त्यसपछि ऊ फ्री हुन्छ त्यसकारण आराधना चाहिँ धेरै हुनुपर्छ तपाईँको सेवकाइमा हाम्रो कतिपय चर्चहरूमा कति धेरै आराधना गरेको वचन धेरै हुनुपर्छ भन्नुहुन्छ ब्यालेन्स गर्नुहोस् आराधना जुन हाम्रो सेवकाइमा आराधना धेरै हुन्छ हामीले कहिले कहिले लाइफमा कतिजना मान्छेले आराधना मन पराउनुहुन्न होइन छोडेर जानुहुन्छ त्यस कारण आराधनालाई हामीले कम गर्छौँ किनभने उनीहरूलाई थाहा छैन जहाँ धेरै आराधना हुन्छ हामीले सँगै कार्यक्रममा 2 घन्टा आराधना गर्छौँ त्यसपछि त्यसको शक्ति लुज हुन्छ त्यसपछि हामीलाई काम गर्न सजिलो हुन्छ हामीले जे कुरा त्यहाँ बोल्छौँ त्यो हुन जान्छ बिमारीहरूले छोड्छ दुष्ट आत्माहरूले छोड्छ परिस्थितिहरू बदलिन्छ हालेलुया हालेलुया त्यसकारण यो डाहाको स्पिरिटले सुरुदेखि नै काम गरेको छ लेबीको पुस्तकमा पनि त्यहाँनिर पति पत्नीको बिचमा पनि यस्तो डाहाको कुराहरू छ पति पत्नीमा पति पत्नी डाहा भनेको खालि यस्तो डाहा गर्ने भनेको होइन क्या त्यो स्पिरिट छ क्या एउटा आत्मा छ त्यसले तपाईँको कामहरू बिगार्ने तपाईँको विवाहहरू बिगार्ने तपाईँको हरेक क्षेत्र तपाईँको परमेश्वरसँगको सम्बन्धलाई बिगार्ने काम गरिरहेको हुन्छ स्पिरिट अफ द जेलोसी गन्ती 5:11-14 तपाईँले हेर्नुभयो भने त्यहाँनिर पत्नीलाई डाहा लागेको कारणले त्यहाँनिर त्यो डाहालाई शान्त गराउनलाई त्यो डाहाबाट छुटकारा पाउनलाई मानिसहरूले त्यतिखेर इजरायलीहरूले बलि चढाउने गर्थे एउटा छुट्टै वेदी तयार गर्थे ताकि त्यो स्पिरिटले उनीहरूलाई छोडोस् बाइबलमा हामी धेरै ठाउँमा डाहाको कुराहरूले चाहिँ प्रभु येशूलाई पनि डाहा गर्ने त्यहाँनिर स्पिरिटहरू थियो हो कसले डाहा गर्थ्यो शास्त्री फरेसी व्यवस्थाको पण्डितहरूले तिनीहरूले डाहा गर्थ्यो यो डाहा गर्ने स्पिरिटले के गर्छ डाहाको स्पिरिटले मर्डरसम्म धकेल्छ हत्या गर्नसम्म सानो कुराबाट सुरु हुन्छ मन दुखाइबाट सुरु हुन्छ त्यसले आज मलाई नराम्रो भन्यो त्यो वृद्धि हुँदै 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 सानो बडी एउटा बलिले एउटा वर्डले तपाईँको हृदयमा चोट लाग्छ अनि त्यसपछि तपाईँको नकारात्मक कुराहरू मात्रै वृद्धि हुन्छ त्यसलाई तितोपन बिटरनेस भनेको छ त्यो फैलिँदै गएर मानिस बिचको सम्बन्ध अर्थात् तपाईँको राम्रो सम्बन्ध भएको व्यक्तिहरूको जीवनमा फुट ल्याउने काम गर्छ तितोपनले त्यो वृद्धि हुँदै जान्छ त्यस कारण छिट्टो क्षमा गर्न आवश्यक छ हामी विश्वासीहरूले चोट लागे पनि
तपाईँलाई गाह्रै भयो, सहनै सक्न गाह्रो भयो भने वाद विवादतिर लाग्ने, बदला लिने, नराम्रो बोल्ने, झगडा गर्नेतर्फ नलाग्नुहोस्। परमेश्वरको उपस्थितिमा ढोका थुनेर जानुहोस्, परमेश्वर मलाई धुनुहोस्, मलाई आज चोट लाग्यो, म क्षमा गर्छु, क्षमा गर्छु, दिनहुँ गर्नुहोस्, जबसम्म तपाईँको त्यो प्रति, त्यो व्यक्तिप्रति को विचार बदलिँदैन, जबसम्म त्यो व्यक्तिप्रतिको तपाईँको विचार बदलिँदैन तबसम्म भन्नुहोस् परमेश्वरलाई। फेरि भोलि बिहान पनि हुन्छ, फेरि एकछिन परमेश्वरको उपस्थितिमा क्षमा गर्छु, क्षमा, फेरि भोलि बिहान त्यो व्यक्तिलाई सोच्न बित्तिकै होइन गाह्रो हुन्छ, त्यसको मुख पनि हेर्न चाहँदैनौँ हामीले, त्यही भन्छ घृणा होइन। त्यसले के गर्छ हाम्रो जीवनमा चाहिँ, शैतानले छिट्टो हाम्रो हृदयलाई चाहिँ त्यसरी चाहिँ काम गर्छ, डाहाको स्पिरिट, यो डाहाको स्पिरिट भएको व्यक्तिहरूको जीवनमा पनि छिट्टो काम गर्छ, हानिकारक आत्मा आउँछै आउँछ। अनि तपाईँले सङ्गति खोज्नुहुन्छ, जसरी दाउदले साउलले के गर्थे, छिट्टो वीणा बजाइदिने मान्छे, दाउदले वीणा बजाउँदाखेरि हानिकारक आत्मा जान्थ्यो, भनेपछि वर्सिप कति महत्त्वपूर्ण रहेछ। हालेलुया, हालेलुया। दाउद आएर वीणा बजाइदिन्थे, वीणा बजाइदिइसकेपछि त्यसपछि साउलमा भएको हानिकारक आत्माले उनलाई छोडेर जान्थ्यो, तर पनि के हुन्थ्यो, समस्या चाहिँ के हुन्थ्यो सुन्नुहोस् है, पटक पटक तपाईँ दुष्ट आत्मालाई मौका दिने कारण के हुन्छ भने, एकछिन त गयो सङ्गतिभरि, गयो सङ्गतिमा पवित्र आत्मा आउनुभयो, तपाईँलाई धुनुभयो, तर फेरि घर गइसकेपछि होइन दुई तिन दिन बितिसकेपछि फेरि त्यो व्यक्तिप्रति तपाईँको नेगेटिभ विचार आइरहेको छ, नकारात्मक, खालि त्यसको विषयमा तपाईँ गनगनाउनु सुरु गर्नुहुन्छ, त्यसले मलाई यस्तो भन्ने, त्यसले मलाई यस्तो गर्ने, त्यसले मलाई चाहिँ यस्तो गर्ने भनेर के हुन्छ, त्यही कुरा मात्रै तपाईँको हृदयमा आउँछ, अनि फेरि त्यो त्यो आत्माले तपाईँको जीवनमा काम गर्न आइपुग्छ, त्यसपछि तपाईँको जीवनमा डेलिभरेन्स हुन मुस्किल हुन्छ। बिटरनेसको स्पिरिट, बिटरनेसभित्र तितोपना गइसकेपछि शैतानले तपाईँलाई छिट्टो आक्रमण गर्छ। यस, आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्, बाइबलले भने जस्तै आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस् होइन। हितोपदेशको पुस्तकमा तपाईँले पढ्नु 34:35 पढ्नुभयो भने, पतिले जब डाहाको स्पिरिटले जब पतिको जीवनमा काम गर्छ नि, उसले आफ्नो पत्नीलाई यसरी बदला लिन्छ भनेको छ, त्यसलाई कुनै पनि इनाम दिएर घुस दिएर मनाउन सकिँदैन भनेको छ, त्यति खतरा हुन्छ डाहाको स्पिरिट। हितोपदेश 34:35 पढिदिनुहोस् त हजुर, 6:34-35 सरी है, 6:34-35 डाहले श्रीमानको क्रोधलाई उत्तेजित गराउँछ र दयामाया नदेखाइकनै त्यसले बदला लिन्छ, बदला लिन्छ। हेर्नुहोस् त, बदलाको भावना, मर्डरको भावना कहाँबाट आउँछ? यस, त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन, जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन। त्यो पालिएको हुन्छ, त्यो चाहिँ भित्र डाहाको स्पिरिट, के डाहाको स्पिरिटले हो यो हुने, के भनेको छ सुरुमा, किनभने डाहाले श्रीमानको क्रोधलाई उत्तेजित गराउँछ, क्रोध उत्तेजित बनाउँछ, त्यसपछि र दया माया नदेखाइकनै त्यसले बदला लिन्छ, बदला लिन्छ। त्यसकारण बढी रिस भएको व्यक्ति, रिसा प्रवृत्तिको मान्छे छ भने त्यो स्पिरिटले काम गर्दैछ, खालि बदलाको बारेमा मात्रै, म त्यसलाई देखाइदिन्छु, मर्डरै नगरे पनि कम्पिटिसन गर्ने भावना हुन्छ नि, त्यो पनि राम्रो होइन। हाम्रो सेवाकाईमा कम्पिटिसन गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो पास्टरले जस्तो मैले पनि भूत धपाउन चाहन्छु, मलाई उछन्ने प्रवृत्तिको व्यक्तिहरूलाई मैले इग्नोर गरिदिएको छु, त्यो राम्रो स्पिरिट होइन भनेर मैले उहाँहरूलाई, ठिक छ तपाईँहरू आफ्नो ठाउँमा गएर आफ्नो काम गर्नुहोस्, तर यो चाहिँ परमेश्वरले मलाई दिनुभएको ठाउँ हो, ठिक छ। उहाँहरूले मलाई सपोर्ट गर्ने किसिमले गरेको भए राम्रो हुन्थ्यो, तर हरेक समयमा उहाँहरूको चाहिँ इन्टेन्सन गलत देखेको कारणले कतिपय टिमहरूलाई मैले इग्नोर गरिदिएको छु, त्यो राम्रो होइन। डाहाको स्पिरिट, मैले काम गर्दा उनीहरूको इन्टेन्सन राम्रो हुँदैन, यिनले मात्रै गर्ने, यिनी मात्रै परमेश्वरसँग बोल्ने, त्यस्तो राम्रो स्पिरिट होइन। मोसालाई हारुन र मिरियमले के भन्थे, मोसा मात्रै परमेश्वरसँग बोल्न सक्छन् र होइन, मसा मात्रै परमेश्वरसँग कुरा गर्न सक्छन् र हामी पनि त कुरा गर्छौँ नि भन्दाखेरि यो कुरा परमेश्वरलाई मन परेन, अनि परमेश्वरले के भन्नुभयो, मेरो मुखमा अनुहारमा थुके तिनीहरूले। त्यसकारण परमेश्वरले उनीहरूलाई न्याय गर्ने निर्णय गर्नुभएको थियो, यदि मसाले नम्र भएर बिन्ती नगरेको भए उनीहरू न्यायमा पर्थे,
त्यसकारण कहिले पनि आफ्नो अगुवा पास्टरले गरेको कामहरू आफ्नो अग्रजहरूले गरेको काममा सेलिब्रेट गरौँ, डाह नगरौँ। त्यस्तो स्पिरिट राम्रो होइन। डाहले के गर्दो रहेछ? स्पिरिट अफ द जेलोसीले काम गरेको व्यक्तिहरू कस्तो प्रकार क्रोध गरिराख्ने क्या, खालि रिसा प्रवृत्ति, रिसाइराख्ने, रिसा उदासी उदासी उदासी, कैन जस्तो क्रोध गरिराख्ने, कम्पिटिसन, रिसाउँछ त्यसपछि के गर्छ, त्यसलाई उछन्नलाई, उसलाई उछन्नलाई चाहिँ प्रयत्न गर्छ, त्यसलाई म लडाएरै छोड्छु भन्ने प्रवृत्तिको व्यक्ति, म एभ्रिथिङ म आइएम द ओन्ली वान, त्यस्तो प्रकारको विचार भएको व्यक्ति, स्वार्थी सेल्फिस व्यक्ति, म नै सब कुछ हो, म त्यसलाई उछनेर देखाउँछु भन्ने व्यक्ति, मण्डलीमा यस्तो प्रवृत्ति भएका व्यक्तिहरू बडो डेन्जर हुन्छन्। स्पिरिट अफ द जेलोसीले काम गर्छ। क्वायरमा राम्रो गायो त्यसले मैले भन्दा होइन, एउटै मनको भएन भने कहिले कहिले मेरो बहिनीहरूलाई र भाइहरूलाई मैले भन्छु तपाईँको आत्मा राम्रो छैन, राम्रो गाए पनि मलाई म्युजिक चाहिएको होइन, उनीहरूको इन्टेन्सन, उनीहरूको हृदय मलाई चाहिएको, उनीहरूको हृदय परमेश्वरलाई कसरी उनीहरूले चाहिँ कस्तो इन्टेन्सनमा कला चाहिएको होइन। हाम्रो सेवकाईमा कला भएको व्यक्तिहरूलाई मैले बाई बाई गरिदिन्छु, जति नै ठुलो गाउनु सक्ने भए पनि। त्यसकारण नि यिनै कुराहरूले हामी छिट्टो चाहिँ डियाबलसको पासोमा पर्छौँ। याद गर्नुहोस्, रिसा प्रवृत्तिको व्यक्ति, बढी रिसाउने, छिट्टो रिसाउने व्यक्ति होइन, क्रोध गर्ने, बदला लिने, त्यसलाई देखाइदिन्छु, त्यसलाई गिराइदिन्छु भन्ने प्रवृत्ति, प्रतिस्पर्धा, कम्पिटिसन पनि राम्रो होइन, कम्पिटिसन पनि राम्रो होइन, कम्पिटिसन गर्ने के त्यसले गर्यो मैले पनि गरेर देखाइदिन्छु, त्यो पनि राम्रो होइन। विश्वासीमा स्पिरिट अफ द जेलसीले काम गरेको छ त्यसको जीवनमा। अनि यो कुराहरूमा तिनीहरू परमेश्वरले यो कुरा मन पर्दैन, डाको स्पिरिट भएको व्यक्तिलाई परमेश्वरले बढाउन सक्नुहुन्न, अनि त्यसपछि उसले अन्त्यमा निर्णय लिन्छ म हत्या गर्नेछु, हाबिलले जस्तै, सरी कैनले जस्तै। त्यतिसम्म डरलाग्दो हुन्छ, अनि त्यसपछि त्यही होस हवासमा, त्यही चाहिँ होइन हृदयमा, त्यही रिसमा, त्यही क्रोधमा उसले मर्डरसम्म गर्न पुग्छ, अनि उसपछि त्यसपछि जेलमा गएपछि उसलाई बल्ल होस खुल्छ, उसको रिस त्यस्तोखेर छोडेर जान्छ, मैले त रिसलाई यस्तोसम्म भयो नि त मेरो जीवनमा भन्दै सम्झाउँदै पश्चाताप गर्दै पछुतो गर्दै जिन्दगीभर जेलको चिसो सिँढीमा बस्दाखेरि उसको होस फर्केको हुन्छ। त्यतिखेरसम्म मर्डर नगर्दासम्म उसलाई शान्ति हुँदैन। त्यो स्पिरिटबाट छुटकारा पाउनुपर्छ। तपाईँलाई पवित्र आत्मा चाहिएको छ यीशुको नाममा। त्यो बढ्दै जान्छ भनेको छ। झगडालु खतरा हुन्छन्, झगडालो, कुनै कुरामा पनि उनीहरू झगडा नगरिकन सन्तुष्ट हुँदैन त्यस्तो व्यक्तिहरू। अनि एउटै जरो चाहिँ के हो भनेदेखि, डाको आत्माले काम गरेको छ त्यो व्यक्तिको जीवनमा। हितोपदेश 6:34 र 35 र गन्ती 5:14 त्यो डाको स्पिरिटबाट छुटकारा पाउनलाई पुजारीहरूले बलि ल्याउनु, पुजारीको अगाडि बलि ल्याउँदाखेरि पुजारीले चाहिँ उनीहरूले मध्यस्थ गरिदिन्थे, उनीहरू डाहाबाट छुटकारा पाउँथे। डाको स्पिरिटले अदनदेखि काम गरेको छ भने चाहिँ हाम्रो परिवारमा पनि यो रहेको हुनसक्छ। त्यस कारण पहिला हृदयलाई चाहिँ धेरै कलाउँ, धेरै विचार गरौँ, पवित्र आत्मालाई भनौँ, पवित्र आत्मा कतै मसँग डाको स्पिरिट त छैन, यो देखिँदैन, परमेश्वरको प्रेजेन्समा देखिँदैन, होइन लुकेर बस्छ। अनि कसैले जग्गा किन्नुपर्छ, आफूसँगै साथीको भएको व्यक्तिले बाइक लिनुपर्छ, मोटरसाइकल लिनुपर्छ, गाडी ल्याउनुपर्छ पक् तलाई भन्ने कम्पिटिसन, म पनि देखाइदिन्छु भन्छ। कतिपय यस्तो यो स्पिरिचुअल क्षेत्रमा पनि कतिपय मान्छेहरू छन्, कसैले चङ्गाई गरेको छ भने, कसैले चङ्गाई काम राम्रो काम गर्दैछ भने सेलिब्रेट छैन, त्यसलाई उछन दिन्छु म, 500 उपवास बस्छु म भनेर धसिराख्छ। कहिले पनि त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले बढाउनुहुन्न, सेलिब्रेट गर्ने, आदर गर्ने व्यक्तिहरूलाई देखाइदिन्छु म। यस, कहिले पनि परमेश्वरले बढाउनुहुन्न त्यस्तो व्यक्तिहरूलाई। त्यसले चङ्गाई गर्यो, त्यसले प्लेटफर्म पायो, अब म उपवास बस्न सुरु गर्छु, धन्यवाद प्रभु, जुन काम त्यो व्यक्तिको जीवनबाट भएको छ म पनि त्यसमा सेलिब्रेट गर्छु र त्यसलाई पाउँछु भन्ने चाहिँ सोच हुनु पऱ्यो। तपाईँ कतिजना सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, मलाई हेर्नेहरू सेवकाई गर्नलाई तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने प्रतिस्पर्धा कम्पिटिसन भनेको चाहिँ स्पिरिट अफ द जेलसी हो, डाको आत्मा हो, कम्पिटिसन हुन्छ के, कम्पिटिसन उछन्ने प्रवृत्ति। कतिपय ठाउँमा फेरि होली जेलोस हुनुपर्छ, तर तपाईँले त्यसको खण्डन गर्ने, त्यसको पछाडि लाग्ने होइन,
तपाईँलाई त्यो काम व्यक्तिले गरिरहेको काम कसरी यो परमेश्वरको नजिक जाँदैछ, कसरी यसरी यसले चाहिँ परमेश्वरको काम गर्दैछ, यति अद्भुत कामहरू भनेर थोरै चाहिँ प्रोभोकिङ हुने कुराहरू असल कुरा हो, तर उसको उसलाई खसाल्नेतिर लाग्ने, उसलाई गिराउनुतिर लाग्ने, उसको खण्डन गर्नुतिर लाग्ने, उसको चाहिँ नग्नता देखाउनुतिर लाग्ने त्यो राम्रो स्पिरिट होइन, त्यस्तो परमेश्वरलाई मन पर्दैन। बस्नुहोस् बहिनीहरू, त्यही भएर शैतानलाई मौका नदिनुहोस्। शैतान तपाईँले पाप गरे मात्रै आउने होइन, यस्ता अवस्थाहरूमा पनि आउँछ। आत्माले भरिएका अन्य भाषा बोलिने अभिषेक भइरहेका व्यक्तिहरूको जीवनमा पनि डेभलले काम, यिनीहरू चुपचाप बस्छ। मैले भने नि यिनीहरू देखा पर्दैन, यिनीहरू उफ्राउँदैन, उफ्रने खालको भूत होइन यो, डाको आत्मा उफ्रने खालको भूत होइन, भित्रभित्र यसले काम गरेर लुकेर घमण्ड। डियाबोलसको एउटा स्वभाव के हो, ऊ चाहिँ घमण्डले फुल्दछ हो, तिमोथीको पुस्तकमा भनेको छ घमण्डले फुल्दछ त्यो होइन। घमण्डी व्यक्तिहरू पनि परमेश्वरलाई मन पर्दैन। घमण्ड, तपाईँको जीवनमा घमण्ड छ भने परमेश्वरले तपाईँलाई आशिष दिन सक्नुहुन्न होइन। डियाबोलस घमण्डले फुल्ने प्रवृत्तिको छ, घमण्ड किन यस्तो भयो डियाबोलस, म तपाईँलाई केही कुरा बताउन चाहन्छु। ऊ चाहिँ हरेक समय मानौ यो फुल, यो फुल चाहिँ परमेश्वरको सिंहासन हो, अनि बाइबलले बताउँदछ परमेश्वरका करुबहरू वर्सिपहरू चाहिँ परमेश्वरको समीपमा वरिपरि भएर के गर्थे, परमेश्वरलाई आराधना गर्ने काम गर्थे, वरिपरि भएर पखेटा फिजाउँदै। अनि लुसिफरको त यस्तो चाहिँ अद्भुत कुराहरू उसँग थियो, उसले पखेटा फिजाउँदाखेरि त्यहाँबाट ध्वनिहरू निस्कन्थे, आवाजहरू निस्कन्थे, अर्थात् सङ्गीतहरू निस्कन्थे, सुन्दर यति लाइट, परमेश्वरको उपस्थितिमा बसिरहने भएको कारणले ऊ पनि चम्किन्थ्यो, बोल्थ्यो। अनि उसको अन्डरमा भएको जति पनि, ऊ चाहिँ के थियो, चिफ एन्जल थियो, आराधना दुईवटा अफिस पाएको थियो त्यसले, ग्लोरी प्रोटेक्ट गर्ने करुब र आराधना गर्ने। अनि ऊ चाहिँ परमेश्वर जस्तै, यो परमेश्वरको थ्रोन भयो अर्थात् सिंहासन जस्तै, म चाहिँ आराधना गर्ने होइन, आराधना गर्ने। अनि म्युजिक डाइरेक्टर देख्नुहुन्छ तपाईँले, यस्तो यस्तो गरेर साइन दिन्छ नि त होइन, यो नोटमा गाउनुहोस्, यो मलाई त्यति थाहा छैन। उसले चाहिँ त्यहाँनिर के गर्थ्यो, त्यही प्रकारले नोटेसनहरू बताउने काम गर्थ्यो, उसले फैलाउँथ्यो यसरी गाउँ। अनि उसको अन्डरमा रहेका बिलियन्स स्वर्गदूतहरूले परमेश्वरलाई पवित्र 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 भनेर आराधना गर्ने काम गर्थे होइन। अगाडि भइरहेका स्वर्गदूत सन्तहरू, स्वर्गदूत सन्तहरू त थिएनन् होला त्यतिखेर, धेरै स्वर्गमा भएका प्राणीहरूले परमेश्वरलाई झुकेर झुकेर आराधना गर्थे, दण्डवत गर्दै। अनि ऊ अगाडि भएर चाहिँ के गर्थ्यो, म्युजिकको सिग्नल दिइराख्थ्यो, यस्तो यस्तो गर्छ नि, तपाईँले देख्नुहुन्छ नि म्युजिक कम्पोजिसन गर्दाखेरि के भन्छ होइन, म्युजिक कम्पोज गर्दाखेरि यस्तो यस्तो गर्ने। अनि उसले चाहिँ त्यही गर्दै के गर्थ्यो, गाउन लगाउँथ्यो, सबै स्वर्गदूतहरूले दण्डवत गर्दै घुँडा टेकेर। अनि त्यसपछि बिस्तारै के हुन थाल्यो, उसले चाहिँ थ्रोनलाई बिर्स्यो, त्यहाँ झुकिरहेको बिलियन स्वर्गदूतहरूलाई उसले देख्यो, हो उसलाई भित्रभित्र के लाग्न थाल्यो, यिनी परमेश्वरको अगाडि झुकेका होइनन्। उसलाई यस्तो लाग्न थाल्यो कि यिनी त मसँग झुक्दैछन्, यिनीहरूले त मलाई दण्डवत गर्दैछन् होइन। यी झुकेका स्वर्गदूतहरूले उसलाई नाइस लाग्न थाल्यो, करोडौँ स्वर्गदूतहरू चाहिँ उसको अगाडि झुकेर आराधना गर्दाखेरि उसलाई कता कता राम्रो फिल भयो, परमेश्वरले त्यो पोजिसन दिनुभएको थियो उसलाई, आ यिनीहरूले त मलाई पो ढोक्दैछन्, यिनीहरूले मैले जसै गर्दैछु यिनीहरूले त्यसै गर्दैछन्। अनि त्यो चाहिँ उसको चाहिँ त्यो विचार चाहिँ बिस्तारै चाहिँ के भयो, वृद्धि हुँदै गयो। अब म चाहिँ एक करुब हुँ, ग्लोरीमा छु होइन, म पनि बोल्दो रहेछु। कतिपय ठाउँमा परमेश्वरले चाहिँ त्यो चाहिँ लुसिफरलाई चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो क्षेत्र दिनुभएको थियो, त्यो क्षेत्रमा जाँदाखेरि त्यतिखेर लुसिफर बल थियो, परमेश्वर ज्योति हुनुहुन्छ नि त, एक लाइटनिङ छ उहाँसँग, तपाईँले दर्शनमा देख्नुपर्छ, किनभने योन्नाले इजिकेलले त्यो देखेको लाइटनिङ छ, त्यो लाइटनिङमा बसेको कारणले बसिरहेको कारणले त्यो डियाबोलस पनि बोल्न सुरु गर्यो। अनि त्यहाँको स्वर्गदूतहरू, त्यहाँ उसको अन्डरमा रहेको स्वर्गदूतहरूले के भन्न थाले, तिमी पनि बोल्न सुरु गर्यौ त,
जस्तै परमेश्वर बोल्नुहुन्छ यो लुसिफर पनि बोल्न यसरी चम्किने रहेछ त यो यो सब पनि योसँग पनि लाइटनिङ छ भन्ने कुरा चाहिँ उसलाई चाहिँ त्यहाँका स्वर्गदूतहरूले बताउन सुरु गरे। स्वर्गदूतहरूले पाप गर्छन् यो कुरा तपाईँलाई थाहा छ कि छैन? स्वर्गदूतहरूले जस्तो अर्डर छ त्यति मात्रै गर्ने हो नो, स्वर्गदूतहरूलाई पनि इच्छा दिइएको छ। स्वर्गदूतहरूले पाप गर्छन् भनेर बताइएको छ यहुदाको पुस्तकमा र अर्को कुन पुस्तकमा पनि। अनि त्यसपछि त्यहाँनिर लुसिफरलाई के लाग्यो, ला म पनि त परमेश्वर जस्तै होइन लाइटनिङ आउँदो रहेछ म प्रकाशमान हुँदो रहेछु भनेपछि मलाई पनि मानिसहरूले अर्थात् त्यो स्वर्गदूतहरूले दण्डवत गर्छन् भने अब त्यसले चाहिँ विचार के गर्यो, म चाहिँ अब परमेश्वरभन्दा महान हुनुपर्छ, आफ्नो पोजिसनमा रहन पाएन, अब त्यसले चाहिँ सिंहासनलाई चाहिँ इच्छा गर्यो होइन। लाखौँ स्वर्गदूतहरू उसको अगाडि झुक्दैछन् वर्सिप गर्दैछन् तर वास्तवमा तिनले कसलाई गरेको हो, सर्वशक्तिमान परमेश्वरलाई, थ्रोनलाई, सिंहासनलाई। तर उसलाई चाहिँ के लाग्यो, यो चाहिँ मलाई ढोक्दैछ नि यिनीहरूले, उसलाई नाइस फिलिङ हुन थाल्यो, बिस्तारै त्यो इन्टेन्सन गलत विचारमा परिणत भयो र उसले चाहिँ सिंहासन खोज्यो, म माथि नै उक्लनेछु होइन त्यो ठाउँमा म बस्नेछु भन्ने कारणले गर्दाखेरि परमेश्वरले त्यसलाई खसालिदिनु भयो र त्यो ठाउँमा कसलाई राख्नुभयो, आदमका सन्तति अर्थात् अब्राहमका सन्तानहरू प्रभु येशू ख्रीष्टले किनेका चर्चहरूलाई त्यो स्थानमा राख्नुभएको छ। त्यस कारण तपाईँको चर्चमा धेरै आराधना हुनुपर्छ ताकि त्यो डाले गर्दा त्यो त्यहाँ बस्नै सक्दैन। धेरै आराधना हुने चर्चमा, धेरै अन्य भाषामा आराधना हुने चर्चमा शैतान आउनै सक्दैन, त्यसका शाखा सन्तानै आउन सक्दैन। हालेलुया। त्यस कारणले गर्दा धेरै आराधना गर्ने हो। अनि त्यहाँनिर यसरी त्यसपछि अदनमा चाहिँ के भयो, अदनमा चाहिँ उसले चाहिँ मानिसले परमेश्वरलाई मानिसलाई चाहिँ अधिकार दिनुभयो, सबै कुरा अब अधिकार तिमीलाई छ, सबै कुरामा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, अधिकार गर भन्ने कुरा चाहिँ उसलाई त्यो कुराले गर्दा उसको मनमा चोट लाग्यो, नाइ म मेरो स्थान हासिल गरेरै छोड्नेछु। त्यसपछि उसले बिस्तारै आफ्नो बुद्धि चलाउन सुरु गर्यो, बुद्धिमान पनि थियो, त्यो स्मार्ट थियो। अनि त्यसपछि उसलाई डाह लाग्यो त्यो स्थानमा मानिसलाई देखेको कारणले, अनि त्यसपछि उसले नराम्रो कुराहरू मानिसको जीवनमा हालिदियो। हाबिलले हाबिललाई चाहिँ कैनले डाह गर्यो, त्यसपछि लेबीको पुस्तकसम्म हामीले लेबीको पुस्तकमा पनि हामीले पाउँछौँ। यसमा चाहिँ एउटा छुट्टै बलि एउटा चाहिँ होमवेदी गर्नु पर्थ्यो होइन, के गर्नु पर्थ्यो, भेटी लिएर जानु पर्थ्यो। लेबीको कतिमा सरी गन्तीको कतिमा, गन्ती 5:14 त्यो डाहाको स्पिरिटबाट छुटकारा पाउनुको निम्ति र त्यही डाहाको आत्माले हितोपदेश 6:34 परिवारमा आयो, पतिमाथि आयो, त्यसपछि दया माया नदेखाएर उसले चाहिँ अहिले हेर्नुहोस् त परिवारमा डाहाको स्पिरिटले कसरी काम गरिरहेको छ, मर्डरसम्म धकेल्छ होइन। त्यस कारण यो डाहाको स्पिरिटले काम गरेको व्यक्तिहरू रिसा प्रवृत्तिका हुन्छन्, यिनीहरूलाई छुटकारा छिट्टै पाउनुपर्छ, छुटकारा। त्यस कारण किङ जिजसलाई फलो गर्ने हो, हामीले डिसर्न गर्छौँ अनि त्यसपछि भन्छौँ ए डाको आत्मा यसबाट निस्किजा भनेपछि त्यो जान्छ, मेनको घाँटी पक्रने हो मेन, यो रिसा रिस गर्ने आत्मालाई हामीले चाहिँ रिसको आत्मा जा भनेर जाँदैन, यो चाहिँ डाको स्पिरिट हो। यो चाहिँ अदनबाट सुरु भएको थियो अनि हाबिलको जीवनमा काम गर्यो, त्यसपछि गन्तीमा चाहिँ विशेष छुटकाराको निम्ति प्रार्थना गरिन्थ्यो पुजारीहरूले, गन्ती 5:14 होइन। साउलको जीवनमा काम गर्यो, येशु ख्रीष्टको पालामा पनि काम गर्यो, ढाको स्पिरिटले ढा गर्थे अनि त्यसपछि मर्डरसम्म, यसको अन्तिम परिणाम चाहिँ के हो, मर्डर। यो चाहिँ वृद्धि हुँदै गयो, रिसा रिसा रिसा, क्रोध, कम्पिटिसन कम्पिटिसन, रिसा क्रोध गर्ने बदला लिने भावनाका व्यक्तिहरू, तल्लाई पख म देखाइदिन्छु भन्ने प्रकारको स्पिरिट भएको व्यक्तिहरूले अन्त्यमा उनीहरूको यो चाहिँ छिट्टै उनीहरूले डेलिभरेन्स पाएनन् भने, छिट्टो छुटकारा पाएनन् भने उनीहरू खतरा हुन्छन्, झगडालु हुन्छ, हरेक समयमा झगडा गर्न आइपुग्छन् उनीहरू, यिनीहरू खतरा हुन्छन्। मैले भन्छु खतरा, डेन्जर, लास्टमा यिनीहरू मर्डर गर्नसम्म पनि चुक्दैन, त्यति खुन उम्लेको हुन्छ। येशूलाई मार्नै छोडे त्यतिसम्म, यो डाको स्पिरिटले नि मर्डर नगरेसम्म शान्त हुँदैन, खुन नबगाएसम्म। हाबिललाई मार्यो कैनले, येशू ख्रीष्टलाई साउलले दाउदलाई गर्नुसम्म खेद्यो,
छिट्टो आजाद हुनुपर्छ विश्वासीहरु, छिट्टो आजाद हुनुपर्छ, छिट्टो प्लिज, समय धेरै कम छ, छिट्टो आफूलाई क्षमा गर्नुहोस्, आफूलाई पनि क्षमा गर्नुहोस्। कहिले कहिले आफूलाई धिक्कार गरिरहेको हुन्छौँ, त्यहाँ पनि डेबलले काम गर्छ, धिक्कार, मेरो जीवन त नजन्मेकै हुन्थ्यो, श्राप आयो तपाईँको जीवनमा, मलाई काल पनि आएन, यस्ता शब्दहरूले गर्दा डेबल आइपुग्छ। निराशा, उदासीपन पनि एउटा डेबल हो, स्वार्थीपन, सेल्फिसनेस पनि एउटा डेबल हो। म म म मेरै पेट भरिनुपर्छ, मेरो परिवार पालिनुपर्छ, बाँकी भाँडमा जाउँ, यो पनि स्पिरिट हो, एउटा स्पिरिट हो, बडो डेन्जर छ प्रियहरू, डेमोनिक हतियारहरू। त्यसकारण पाउलले भन्छन् डियाबोलसको चेतनाबाट मुक्त हुनुपर्छ। अब चेतना पाएर भनेको चाहिँ तपाईँ छिट्टो हृदयलाई सम्हाल्ने व्यक्ति हुनुहोस् है। अबदेखि छिट्टो चोट लाग्ने, छिट्टो मन दुख्ने, ओफेन्सिभ स्पिरिट, ओफेन्सिभ स्पिरिट भेरी डेन्जर। चर्चको पास्टरले भनेकै सुन्न चाहन्न, कतिपय वचनहरूले तपाईँलाई धुन्छ, यो तपाईँलाई नै लक्षित गरेर वचन कसैले बोलेको छ भने त्यस्तो लागिरहेको छ भने त्यसले तपाईँलाई धुँदैछ, त्यसलाई सम्हाल्नुहोस्। यो पास्टर बाबुले खालि मलाई घच्छ, खालि मलाई भन्छ, म यसको वचनै सुन्न चाहन्न, देवले तपाईँलाई तर्काउँदैछ। सुन्न सक्ने क्षमताको हुनुहोस्, झर्किने स्वभाव, दाजुभाइहरू नि छिट्टो झर्कनेहरू भनेको नि त्यो राम्रो उस होइन, तपाईँको अस्वाभाविक कुरा हो त्यो, दाजुभाइको सहनशीलता हुनुपर्छ। छिट्टो कुरामा तपाईँ रिसाउनुहुन्छ नि, मैले भन्छु कतिपय नराम्रो शब्दमा भन्छु मेरो टिमहरूलाई, तपाईँ छिट्टो झर्किने प्रवृत्तिको हुनुहुन्छ, रिसाउने प्रवृत्ति, तपाईँ तपाईँ चाहिँ एउटा के हो, जनानी हो, मोसनलेस पुरुष हो तपाईँ, सानो कुरामा झर्किनुहुन्छ, रिसाउनुहुन्छ, तँलाई पख भन्नुहुन्छ, पार्ख पाखुरा सुरु, तपाईँको त्यो पुरुषार्थ होइन, सहनशील भएको व्यक्ति मात्रै पुरुषार्थ हो। आमेन। तपाईँको त्यो त्यो रिस पढ्यो म चाहिँ हिर्काइदिन्छु भने त्यो तपाईँको पुरुषार्थ होइन, तपाईँमा त्यो चाहिँ एउटा आइमाईको स्पिरिट छ। छिट्टो रिसाउने व्यक्तिहरू कतिजनालाई भन्दाखेरि मैले भन्छु कुरा सहनै सक्नुहुन्न, खालि हान्दिन पाए पुग्छ तपाईँहरूलाई, झगडा गर्न तम्सिनुहुन्छ नि, तपाईँसँग त्यो पुरुषार्थको आत्मा छैन। दिदी बहिनीहरू कति ठाउँमा झर्किने स्वाभाविक हो, उनीहरू कमजोर छ, त्यही भएर तपाईँसँग दिदी बहिनीको स्पिरिट छ, तपाईँ छिट्टो झर्किने व्यक्ति हुनुहुन्छ भने राम्रो कुरा छैन, तपाईँसँग सानो कुरामा झर्किनुहुन्छ, रिसाउनुहुन्छ, अरे तपाईँहरू रिसाउनुहुन्छ सानो कुराले, अनि झगडा गर्न तम्सिनुहुन्छ, तपाईँको पुरुषार्थ होइन। कतिपय मेरो टिमहरूलाई भन्छु मैले सहनशीलता, आत्मसंयम होइन भएको व्यक्ति मात्रै पुरुषार्थमा गनिन्छ। रिस उठ्यो भनेर श्रीमतीलाई पिट्ने ढा त्यही होइन, हितोपदेश 6:34 ढाको स्पिरिट, तपाईँ छिट्टो आजाद हुनुपर्छ, भन्दा पनि सहने, एक दुई झापड पनि सहन सक्ने हुनु पऱ्यो के दाजुभाइहरू, दिदीबहिनीहरू त कतिपय ठाउँमा झर्किने स्वभाव, तर धेरै नझर्किनुहोस् दिदीबहिनीहरू पनि, कतिलाई भन्दाखेरि यो कुराहरू मन पर्दैन होला, मलाई त रिस उठेर आउँछ क्या भन्नेहरू, तपाईँ पुरुष होइन, पुरुषार्थ भएको व्यक्तिले सहन्छ, सामना गर्छ, कुल हुन्छ, यस होइन, त्यो व्यक्तिले चाहिँ केही गर्न सक्छ। तपाईँ सानो कुरामा झर्किनुहुन्छ, रिसाउनुहुन्छ, झगडा गर्नुहुन्छ, अनि एक दिन तपाईँ त्यो बढ्दै जानुभयो भने तपाईँको लागि के हुन्छ, कसैको खुन बगाउनुहुन्छ नि, बिगार गर्नुहुन्छ, त्यसपछि तपाईँको लागि उपयुक्त ठाउँ परमेश्वरले चुन्नुहुन्छ, जेलको चिसो सिँढी, किनभने ढाले के गर्छ, हितोपदेश 6:34 पढिदिनुहोस् बहिनी छिट्टो, एकजनाले ढाले क्रोध ल्याउँछ भनेको छ। छिट्टो रिसाउने राम्रो होइन दाजुभाइहरू, म बिन्ती गर्छु, नम्र पनि हुन्छु र कतिजनालाई मैले प्याच्चै पनि भन्छु, तपाईँको पुरुषार्थ होइन, मलाई रिस उठ्यो, मैले हिर्काइदिएँ, म झगडालु छ नि त, म खतरा हो नि त, म त दुई चारजनालाई मान्दिनँ नि, त्यो तपाईँको पुरुषार्थ होइन, सहनशीलता हुनु पऱ्यो। आज जति पनि ठुल्ठुला पोजिसनमा पुगेका व्यक्तिहरू छन् नि, उनीहरूमा सहनशीलता छ, त्यसकारण उनीहरूलाई पुरुषार्थ पुरुष भन्छन् तिनीहरूलाई। पढिदिनुहोस् त, किनभने डाहाले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दयामाया नदेखाइकनै त्यसले बदला लिन्छ, बदला लिन्छ, दयामाया देखाउँदैन, रिस उठ्यो भनेर पत्नी कुट्नेहरू, कतिजना नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँमा पुरुषार्थ छैन, पत्नीलाई प्रेम गरेर सम्हाल्नु पर्नेमा रिस उठ्यो भनेर रिस चाहिँ अरूलाई पोखाउने। तपाईँलाई थाहा छ, कहिले कहिले मलाई परमेश्वरले चेक गर्नुहुन्छ यो कत्तिको, पहिला म एकदमै म पनि त्यस्तै प्रवृत्तिको थिएँ,
भड्किने छिट्टै भड्किने क्या आत्मा स्वयमै छैन। परमेश्वरले मलाई चाहिँ कति ठाउँमा सताउट पठाउनु भयो, कति नेगेटिभ कमेन्टहरू आउँछ मलाई, कति नेगेटिभ मेसेजहरू आउँछ दिनमा एक दुईचोटि। अनि मैले उनीहरूलाई तुरन्त अहिले पहिला चाहिँ मैले तुरुन्तै उनीहरूलाई के गर्थेँ रिप्लाई दिइहाल्थेँ तुरुन्तै, त पनि यस्तै होस् तुरुन्तै जस्तो बोलेको छ त्योभन्दा 7 गुणा बढी गरेर गाली फर्काइदिने चाहिँ मेरो चाहिँ बानी थियो। तर अहिले ममा त्यो सहनशीलता छ, मैले उसले गाली पठाउँदैछ भने के भन्छु, प्रेज द लर्ड, गड ब्लेस यु, हल्का स्माइलले के भन्छु मैले, गड ब्लेस यु, होइन परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरले कहिले कहिले मलाई त्यसरी टेस्ट गर्नुहुन्छ, यति नराम्रो गाली पठाउँछ मलाई, यति नराम्रो सताउँछ मलाई, कमेन्टहरू हेर्नै सकिन्न कतिपय, के कुरा ल्याएर चाहिँ गाली गरिरहेको हुन्छ, तर मैले कहिले रिप्लाई दिन्न। पहिला भने मैले रिप्लाई दिन्थेँ, रिस उठिहाल्थ्यो, त्यसले भन्दा 7 गुणा बढी चाहिँ त्यसलाई मैले फर्काइदिन्थेँ। कहिले कहिले त यस्तो लाग्थ्यो विश्वासी भए पनि नजिक भेटाउनु पाए त भन्ने हुन्थ्यो। परमेश्वरले बिस्तारै तयार गर्नुहुन्छ, सहनशीलता र आत्मसंयमता चाहनुहुन्छ पुरुषमा। त्यसकारण हितोपदेश 6:34-35 अनुसार तपाईँको परिवारमा त्यो स्पिरिटले काम नगरोस्, तपाईँको हृदयलाई चाहिँ सुरक्षित राख्नुहोस्। हृदयमा छ क्या हाम्रो सबै कुरा, हृदयको कुरा, हृदयको कुरा, हृदयलाई चाहिँ हामीले, अनि तपाईँले चाहिँ माइन्डलाई चाहिँ दिनौ धुनको लागि परमेश्वरलाई भन्नुहोस्, यो माइन्ड नै, यो माइन्डमा तपाईँले ठाउँ नदिनुहोस्, यो यो विचारमा, खाली दिमाग शैतानको घर भन्छ, त्यसकारण त्यहाँ चाहिँ त्यसलाई खाली नराख्नुहोस्, वचनले प्याक गर्नुहोस्। पहिला भन्नुहोस् परमेश्वर मेरो जति पनि नेगेटिभिटीहरू छ, जति पनि नकारात्मक सोच विचारहरू छ, मलाई सहायता गर्नुहोस्, धोइदिनुहोस् भनेर आफ्नो विचारलाई दिनुहोस्। किनभने तपाईँले जति यहाँ सोचिराख्नुहुन्छ नि यहाँ चाहिँ गहिराईमा पुगिरहेको हुन्छ, यहाँ पुग्छ, पन्डरिङ गरिराख्छ त्यस विषयमा, जे यहाँ सोचिराख्नुहुन्छ त्यहाँ गएर चाहिँ त्यसले ठाउँ पायो भने त्यो चाहिँ कार्यमा परिवर्तन हुन्छ। धेरैजनाले आशिष पाउँदै हुनुहुन्छ, ओफेन्सिभ स्पिरिट, ओफेन्सिभ स्पिरिट, सानो कुरामा चित्त दुखाउने, सानोभन्दा सानो, अब यसरी भन्नुभयो यहुदा रोक, नरोक त्यसलाई, त्यो दिनदेखि त्यसलाई चोट लाग्यो, यसरी रोक्नुभयो। त्यसकारण कतिपय ठाउँमा हामीलाई मेन्टरसिप गर्ने मान्छेहरू चाहिन्छ, तपाईँ जति पनि स्पिरिचुअल सन डटर र मेरा जति पनि व्यक्तिहरू हुन् सहनशीलता ब्लेस गर्नुहोस्, त्यस्तो जमातमा नजानुहोस्, त्यस्तो त्यस्तो कम्पनीबाट तपाईँ दूर रहनुहोस् जहाँ चाहिँ तपाईँको खिलाफमा बोलिन्छ। म त्यस्तो व्यक्तिहरूसँग कमै बोल्छु जसले मेरो खिल्ली उडाउँछ, जसले मलाई टेर्दैन, जसले मलाई चाहिँ मेरो कुराहरूलाई चाहिँ, त्यो व्यक्तिहरूसँग म त्यति बोल्दिनँ, त्यो त्यस्तो जमातमा जाँदिनँ। धन्य त्यो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, होइन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। एउटा वचन खोज्नुहोस्, त्यो वचनले के भनेको छ, जुन कुराले मानिसलाई जित्छ त्यही कुराले दास बनाउँछ, जुन कुराले मानिसलाई जित्छ त्यही कुराले दास बनाउँछ। तपाईँ प्रोनोग्राफी दिनहुँ हेर्नुहुन्छ भने त्यही कुराले तपाईँलाई जित्दै जान्छ, दास बनाउँछ प्रोनोग्राफी। तपाईँले चुरोट खाने बानी छ भने तपाईँले छोड्नै सक्नुहुन्न, त्यसको दास बन्नुहुन्छ तपाईँ। तपाईँ झगडालु गर्ने, झगडाको आदत भएको व्यक्ति हुनुहुन्छ भने तपाईँ झगडाको आत्माको चाहिँ दास हुनुभएको छ। यो झगडाको आत्मा कहाँबाट आउँछ अरे, स्पिरिट अफ द जेलसी, डाको आत्मा। त्यस कारण सबै कुराभन्दा बढी आफ्नो हृदयको सुरक्षा राख। यस, आज सबैलाई क्षमा गर्नुहोस्, तपाईँको कतिपय ठाउँमा ढोकाहरू खोलिनेछ, सेयर गर्नुहोस्, यो कुराहरू थाहा पाउनुपर्छ। यति राम्रो कुराहरू मैले तपाईँलाई बताइरहेको छु, म सेफ भएको छु, म संसारमा डुबिरहेको मान्छे, झगडा मेरो लागि सामान्य थियो, होइन, संसारसँगको सम्झौता, संसारसँगको हिँडाइ मेरो लागि सामान्य थियो, त्यस्तो व्यक्तिलाई परमेश्वरले निकालेर उहाँको सेवामा चाहिँ उहाँले मलाई यिनै कुराबाट परिवर्तन गर्नुभयो, होइन। तपाईँलाई पनि यस कुराले राहत तुल्याउनेछ, आमेन। त्यसकारण क्षमा दिनुहोस्, छिट्टो झगडा भयो कि क्षमा गरिहाल्नुहोस्, बोल्नुहोस्। टिभी जोसुवाको उदाहरण मैले तपाईँलाई दिएँ, टिभी जोसुवा जसले उहाँको खराबी गरेको छ त्यसलाई फोन गर्नुहुन्थ्यो, उहाँले के छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, म तपाईँलाई के हेल्प गरौँ, त्यस्तो हृदयको हुनुहोस्। हामीलाई त 4 दिनसम्म मुरमुरी नै चलन छ, एउटा कसैले केही भन्दैदेखि त्यहाँ डेबल आइपुग्छ,
तपाईँ निको हुनै सक्नुहुन्न, तपाईँ आजाद हुनै सक्नुहुन्न, चार दिनसम्म तपाईँ दिदी बहिनीहरू टुस्केर बस्नुहुन्छ, क्षमा गर्नै सक्नुहुन्न, डेबल आउँछै आउँछ। त्यसकारण तपाईँलाई गाह्रै हुन्छ भने किङ जिजसमा जोडिराख्नुहोस्। तपाईँले वर्सिप गर्दा गर्दै बदलाको भावना त कता जान्छ कता, आमेन। अघि यहाँ कसैले लेख्दै हुनुहुन्थ्यो, म वर्सिप गर्दा गर्दै कति नेगेटिभबाट, नेगेटिभ कुराबाट चाहिँ आजाद भएको छु। हालेलुया, हालेलुया। त्यसकारण नि सैतान डियाबोलस भनेको त्यसको पासोहरू, त्यसको ट्रापहरू हामीले बुझ्नुपर्छ। यसले कहाँबाट मलाई लडाउँदैछ, मेरो हृदयमा यसले कहाँबाट प्रवेश पाउँदैछ, यो कुराहरू। त्यसबाहेक तपाईँले हेर्ने कुराहरू, आइसाइटहरू, स्मेल गर्ने कुराहरू, तपाईँले के सुन्दै हुनुहुन्छ, सुन्नुहोस् डेबलले कसरी आक्रमण गर्छ। इन्सेन्सहरू जो चाहिँ थाहा छ, डेबल चाहिँ सुँघ्ने कुराबाट छिट्टो इम्प्रेस हुन्छ। त्यही भएर धेरै ठाउँमा तपाईँले त्यसलाई पूजा गर्ने ठाउँमा नि धुप बालेको देख्नुहुन्छ, तपाईँले धुप बालेको, अगरबत्ती बालेको, स्मेलिङ, तपाईँले के स्मेल गर्छ, तपाईँलाई कुन बास्ना मनपर्छ, तपाईँले कुन प्रकारको पर्फ्युम लगाउँदै हुनुहुन्छ, याद गर्नुहोस्। डेबललाई इम्प्रेस गर्ने भनेको गन्धबाट होइन। तपाईँले के हेर्दै हुनुहुन्छ, प्रोनोग्राफी तपाईँले हेर्दै हुनुहुन्छ भने डाइरेक्ट तपाईँको जीवनलाई कन्ट्रोल गर्नलाई त्यो स्पिड आउँछ, तपाईँ कहिले आजाद हुन सक्नुहुन्न। फिल्ती कुराहरू हेर्नुहुन्छ, आँखा तपाईँले जे हेर्नुहुन्छ त्यहाँ चाहिँ हृदयमा गएर तपाईँको माइन्डमा त्यो घुमिराख्छ, अनि हृदयमा गइसकेपछि तपाईँको विचार चाहिँ त्यही गर्नतिर अग्रसर रहन्छ। त्यस कारणले आजाद हुनुहोस् यो कुराहरूबाट। यो 81 हुँदैन, यो 81 हुँदैन। कतिजनाले मलाई प्रार्थनाको विषय लेखिरहनु, बा गुरुबा मलाई सपनामा यो कुरा आउनै छोडेन भन्नुहुन्छ, मलाई निको हुनै सकेन। कतिपय हृदयको कुराहरू हेर्नुहोस्, तपाईँको ब्याकबाइटिङ गर्ने कुरा छ, अरूको जीवनमा तपाईँलाई अशान्ति किन हुन्छ थाहा छ, अरूको जीवनमा तपाईँ घुस्नुहुन्छ, अरूले के गर्दैछ, चियो गर्ने बानी छ, तपाईँ कहिले शान्तिमा रहन सक्नुहुन्न, त्यो अशान्तिको स्पिड तपाईँमाथि आउँछ। अरूको जीवनमा छिट्टो घुस्ने, अरूले के गर्दैछ, अरूले के खाँदैछ, के लाउँदैछ, के किन्दैछ, खालि चियो गर्ने बानी छ भने पनि तपाईँमा शान्ति कहिले आउन सक्दैन। अरूको जीवनमा घुस्ने के छिट्टो, के गर्दैछ चासो लिने, टिभी चाहिँ कसरी सेवा कार्य गर्दैछ, कसैले निहालिरहेको छ, पर्खिरहेको छ, यसले कहाँनिर मिस्टेक गर्छ र होइन यसलाई मैले एक्सपोज गरिदिन्छु भन्ने मान्छेहरू पनि छन् यहाँनिर। थ्याङ्क गड त्यस्तो हुन दिनुभएको छैन परमेश्वरले। अरूको चियो चर्चा गर्नु, नेपाली सेवकाईमा फल्नाले के गर्दैछ आफ्नो हेरौँ न, आफ्नो न्याय आफैले गरौँ। आफ्नो न्याय आफैले गर्ने व्यक्ति जाँचिने छैन, हालेलुया। जसले आफूलाई जाँच्छ नि त्यो कुनै मानिसबाट जाँचिने छैन। मैले आफूलाई जाँच्छु त्यही भएर म अरू मानिसबाट जाँचिनँ त, म अरू मानिसले मलाई न्याय गर्न पाउँदैन, किनभने मेरो म्याक्सिमम् मेरो पण्डित हुने कुरा चाहिँ, गहिरिने कुरा चाहिँ म आफैलाई धेरै कलाउँछु, कहाँनिर म घमण्डी छु, कहाँनिर म चाहिँ गल्ती छु। वचनले भन्छ जसले आफूलाई जाँच्छ त्यो अरूबाट जाँचिने छैन, अर्थात् त्योबाट अरूबाट न्याय हुने छैन। त्यसको हाम्रो सेवकाईमा यस्तो प्रोफेसीहरू आयो, म डराएँ एकताका, यस्तो नराम्रो प्रोफेसीहरू आयो, यो सेवकाई चाँडै सुक्छ अरे, यो सेवकाईको विरुद्धमा हामी उपवास बसिरहेका छौँ अरे, यो सेवकाईका चाहिँ गुरुबाको वैवाहिक जीवन नै डामाडोल हुँदैछ भनेर प्रोफेसीहरू आयो। सुरुमा मलाई डर लाग्यो, माई गड होइन, तर मैले ती कुराहरूमा चाहिँ गहिराईमा सोच्न छोडेँ। कहिले कहिले त्यसरी आउँछ तपाईँको जीवनमा प्रोफेसीहरू। जीवन र मृत्युको शक्ति केमा हुन्छ, बोलीमा हुन्छ। त्यो बोली तपाईँको जीवनमा, तपाईँको हृदयलाई सुरक्षित गर्ने काम पनि बोली, तपाईँको वरिपरिको मान्छेले तपाईँलाई के भन्दैछ, मर्दैछस्, तपाईँले त्यो कुरालाई विश्वास गर्नुभयो, हो म मर्दैछु मर्दैछु, एक दिन तपाईँ मर्नुहुन्छ, त बिमारी हुँदैछस् होइन, त चाहिँ कान नलाग्ने हुँदैछस्, ती कुराले पनि तपाईँ हाम्रो हृदयमा चाहिँ काम गर्छ। कसैले तपाईँको विरुद्धमा के बोल्दैछ, कम्पनीहरूबाट दूर रहनुहोस्। त्यहाँ आत्मिक कुरा हुन्छ, वचनको कुरा हुन्छ, पवित्र आत्माको कुरा हुन्छ, प्रार्थनाको कुरा हुन्छ भने त्यस्तो ठाउँमा मात्रै जानुहोस्। हाम्रै कतिपय चर्चका विश्वासीहरूको आदत के छ, गफ एक अर्काको कुरा काटेर बस्ने बानी छ, फल्लाले त्यस्तो गर्यो, फल्लाको सेवकाईमा फल्लाले त्यस्तो अगमबाणी बोल्यो, फल्लाको अगमबाणी यस्तो, फल्लाको चाहिँ यस्तो, फल्ला त खत्तम भएछ नि। हामीलाई पतन देख्ने धेरै इच्छा छ कि, अरूको पतन देख्ने, विशेष जसलाई हामी मन पराउँदैनौँ नि त्यसको छिट्टै पतन देख्नेलाई हामी कुरेर बस्छौँ। त्यस्तो व्यक्तिको उन्नति कहिले पनि हुँदैन।
त्यसले मलाई नराम्रो भनेको छ त्यसले चाहिँ एक दिन त्यसको नराम्रो मैले देख्नै पर्छ अनि जब कहिले काहीँ हुन पुग्छ नि यी देखिस् त्यस्तो मन परमेश्वरलाई त्यस्तो व्यक्ति परमेश्वरलाई मन पर्दैन मैले भनेको थिएँ नि आज खसे हो यो पुरेर बसेको हुन्छ कहिले बिगार गर्छ कहिले यो खस्छ कहिले यो चाहिँ परमेश्वरको वचनमा भनेको छ मानिस लड्न सक्छ सातचोटि लड्छ तर त्यसलाई उठाउने हुने को हुनुहुन्छ न्याय गर्ने प्रवृत्तिबाट पनि तपाईँ आफैले आफूलाई न्याय गर्नुहोस् अबदेखि आजदेखि अरूलाई न्याय गर्नको सट्टा आफूलाई न्याय गर्नुहोस् तपाईँ आफैलाई न्याय गर्दै हुनुहुन्छ आफैलाई जाँदै हुनुहुन्छ नि मान्छेले तपाईँलाई न्याय गर्न सक्दैन न्याय गरे तापनि तिनको केही पनि लाग्दैन आफैलाई जाँच्नुहोस् आफूलाई जाँच्ने मान्छे म फेरि पनि भन्छु आफ्नो जाँच गर्ने मान्छे अरू कुनै व्यक्तिबाट जाँचिने छैन मलाई हजारौँ व्यक्तिहरूले न्याय गर्नुहुन्छ कमेन्ट लेख्नुहुन्छ म्यासेज गर्नुहुन्छ कतिजनाले सिक्रेट मिटिङमा चाहिँ मेरो मात्रै कुरा गर्नुहुन्छ मैले उहाँहरूको न्याय गर्दिनँ मैले आफ्नो न्याय गर्ने काम गर्छु डेली प्रभु कहीँ म गलत छु कि कहीँ मेरो जीवनमा घमण्ड बढिरहेको छु कि कहीँ मेरो जीवनमा चाहिँ कतै डाको स्पिडले काम गर्दैछ कि कसैलाई मैले नराम्रो भन्दैछु कि न्याय गर्ने काम मेरो जीवनबाट भइरहेको छ कि मेरो कामै त्यही बन्छ पहिलो प्रार्थनामा यसरी आफ्नो हृदयलाई हामी सुरक्षित राख्न सक्छौँ त्यसकारण आजदेखि म तपाईँलाई भन्दछु कि डाहाको स्पिरिट र छिट्टो मन दुखाउने स्पिरिट त्यो आत्मा छ भने छिट्टो तपाईँको जीवनमा डेभलले चाहिँ मौका पाउँदछ सैतान एन्टर हुन्छ तपाईँको लाइफमा छिट्टो मन दुखाउने क्षमा गर्नै नसक्ने एक मिनट सबैले प्रार्थना गरौँ एक मिनट सबैले धेरै कुरा तपाईँले बताउनु छ हालेलुया किन नेपाली मण्डलीहरूमा डेभलबाट हामी आजाद छैनौँ शक्तिशाली भए पनि उपवास बसे पनि प्रार्थना गरे पनि किनभने हाम्रो हृदय राम्रो छैन हृदय राम्रो छैन परमेश्वरले हृदय हेर्नुहुन्छ हृदयमा कहीँ न कहीँ फल्टका कुराहरू छ डाहाले भरिएको छ डाह लुकेर बस्छ घमण्डको आत्मा लुकेर बस्छ अरू शैतान दुष्ट आत्मा चाहिँ उफ्रन्छ कराउँछ तर डाह घमण्ड र यो डाह गर्ने र घमण्ड गर्ने स्पिरिट लुकेर बस्छ त्यस कारण तपाईँ गहिरिन आवश्यक छ प्रार्थना गर्नु सबैले यहाँ हुनेहरू सबैले प्रार्थना गर्नु हो रि ओफेन्सिभ छिट्टो मन चित्त दुखाउने बा आमाले तपाईँको राम्रो लागि केही कुरा गाली गर्दा पनि तपाईँको मन दुख्छ भने तपाईँ राम्रो हृदय भएको मान्छे होइन तपाईँले क्षमा गर्न सक्नुहुन्न तपाईँले ती कुराहरूलाई आत्मसंयमी भएर सहन सक्नुहुन्न तपाईँका कतिपय आफन्तहरूले तपाईँको भलाइको लागि गाली गर्छन् तपाईँको लागि कतिपय कुराहरूमा उहाँहरूले चाहिँ हस्तक्षेप गर्छन् तपाईँलाई ती कुराहरू राम्रो लाग्दैन तपाईँको मन दुख्छ तपाईँ एक्लै गएर रुनुहुन्छ परमेश्वरसँग चित्त दुखाउनुहुन्छ परमेश्वरसँग पनि परमेश्वरको उपस्थितिमा गएर पनि त्यही कुराहरू दोहोऱ्याउनुहुन्छ भने परमेश्वरले पनि त्यो कुरामा तपाईँलाई केही गर्न सक्नुहुन्न किनभने तपाईँसँग क्षमाको हृदय छँदै छैन मन दुख्ने स्पिरिट राम्रो होइन मन छिट्टो दुख्ने मन दुख्ने ओफेन्सिभ प्रभु येशूले धेरैजनालाई भन्नुभयो तिमीले अब मेरो मासु र रगत खानुपर्छ मेरो मासु र रगत खानुपर्छ अनि कतिजनालाई नि यो वचन एकदमै यहुदीहरू चाहिँ त्यतिखेर चाहिँ एकदमै पवित्रतामा ध्यान दिने व्यक्तिहरू कसरी यसले हामीलाई आफ्नो मासु खान दिन सक्छ यो त हुन सक्दैन यो त अनर्थ हो भनेर मन दुखाए वचन कडा भयो भनेर मन दुखाएर गए तर वास्तवमा प्रभु येशूले के भन्नुभएको थियो प्रभु भोजको विषयमा भन्नुभएको थियो प्रभु येशू जानु भएन तिनीहरूलाई सम्झाउन मैले चाहिँ यो वचन चाहिँ मेरो शरीर खाऊ भन्ने विषय चाहिँ रोटी भाज्ने विषयमा भनेको भनेर भन्न जानु भएन तिनीहरू चाहिँ मन दुखाएर गएकोहरूको बिचमा उहाँ जानु भएन सायद तिनीहरू के भयो बताएको छैन बाइबलमा यदि मेरो वचन कडा लाग्छ भने पत्रुस तिमीहरू पनि जानु कि तिमीहरू मलाई छोड्छौ तर पत्रुसहरूले के भन्छ त्यहाँनिर चेलाहरूले बाह्रजनाले नाइ प्रभु अनन्त जीवन तपाईँसँग छ हामी कस कहाँ जाने कतिजना चाहिँ येशूसँग रहिरहेको कारणले नि पछिबाट उनीहरूको चाहिँ ठुलो चाहिँ उपलब्धि भएको छ उनीहरूको जीवनबाट चर्चको बोन्ड भएको छ चर्च चाहिँ जन्मिएको छ आमेन चर्च चाहिँ इस्टाब्लिस भएको छ मन दुखाउनु राम्रो कुरा होइन कडा वचन भयो भनेर मण्डली नजाने पास्टर बुवाले खालि मलाई चाहिँ ताकेर वचन भन्नुहुन्छ
त्यस्तो हुँदैछ भने त वचनले तपाईँलाई धुँदैछ, तपाईँलाई कता कता तपाईँलाई तपाईँले नै लक्षित गरेर बनिएको वचन भन्ने लाग्दैछ भने त्यो वचनले तपाईँलाई झुँदै धुँदैछ। अनि यो डाहाको स्पिरिटले काम गरिरहेको, तपाईँ छिट्टो रिसाउने व्यक्ति हुनुहुन्छ भने, छिट्टो तपाईँलाई ओफेन्सिभ हुन्छ, तपाईँलाई मन दुख्छ भने यो आत्माबाट तपाईँले छुटकारा पाउनुपर्छ। तपाईँ एक आत्मसंयमी भएको व्यक्ति, आत्मसंयम पवित्र आत्माको नौ फल भएको व्यक्ति, शान्ति, धीरज, धैर्य, परमेश्वरलाई वेट गर्ने, परमेश्वरलाई राख्ने हरेक कुराहरू, तपाईँको बिगार गर्दैछ भने पनि परमेश्वरको अगाडि राख्ने ती कुराहरू बारम्बार तपाईँलाई गर्छन् कुनै मानिसहरूले, बारम्बार तपाईँको गल्ती नहुँदा पनि कुनै मानिसले अन्याय नै गरेको छ भने तपाईँ परमेश्वरको अगाडि जाने, परमेश्वर यो कुराको फैसला गरिदिनुहोस् यसले मलाई अति नै गरे, कतिपय मान्छेहरूले मलाई अति नै गरिसकेपछि नि मैले भन्ने गर्छु, सुरु सुरुमा मैले क्षमा गर्छु, तर अति नै गर्छ उनीहरूले, अति नै गर्छ, अति गरिसकेपछि मैले भन्छु, दाउदले के भन्छ भने प्रभु फैसला गरिदिनुहोस्, मेरो शत्रुहरू मभन्दा प्रबल छ, तिनीहरूको धम्कीहरू सुन्नुहोस् भनेको छ नि दाउदले। अति नै भइसकेपछि बल्ल मैले परमेश्वर कहाँ जान्छु र भन्छु प्रभु यिनीहरूको धम्कीलाई सुन्नुहोस्, यिनीहरूको यो अचाक्ली प्रवृत्तिहरूलाई हेर्नुहोस् भनेर प्रभुसँग म गइसकेपछि परमेश्वरले यसरी न्याय गर्नुहुन्छ तिनीहरूको, मैले देखिरहेको छु कतिको जीवनमा। तर मैले सुरुमै त्यस्तो गर्दिनँ, सुरुमै मन दुखाउँदिनँ, अति नै मेरो बाटो नै तिनीहरूले रोक्न खोजे, अति नै तिनीहरूले चाहिँ मलाई चाहिँ अचाक्ली गर्न साह्रो सुरु गरे भने बल्ल म परमेश्वरको प्रेजेन्समा 3-4 दिन जान्छु अनि त्यो फैसला चाहिँ परमेश्वरले गर्नुहुन्छ, न्याय गर्ने काम परमेश्वरको हाम्रो होइन। हालेलुया, हालेलुया। मन दुखाउने बानीको व्यक्ति हुनुहुन्छ भने प्लिज मण्डली म तपाईँलाई भन्दैछु, यहाँ धेरैजना सबैभन्दा धेरै व्यक्तिले हेर्दै हुनुहुन्छ, मन दुखाउने प्रवृत्तिको व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा छिट्टो शैतानले काम गर्छ, तपाईँलाई काम गर्ने क्षेत्रमा मालिकले गाली गरेको मनै पर्दैन, होइन, बुवा आमाले गाली गरेको सम्झाएको तपाईँलाई मनै पर्दैन, टिचरहरूले तपाईँलाई गाली गरेको मनै पर्दैन, मन दुख्छ, पास्टरले चाहिँ सम्झाएको कुरा तपाईँलाई मनै पर्दैन, मन दुख्छ, सुरु सुरुमा गाह्रो हुन्छ, तर तपाईँलाई परमेश्वरको प्रेजेन्स, तपाईँ परमेश्वरको हजुरीमा धेरै बस्नुपर्छ। कतिजना मसँग अफेन्सिभ हुनुहुन्छ, कतिपय राम्रो फलोअर्सहरू हुनुहुन्थ्यो मेरो सेवकाइमा, अनि कतिजना चाहिँ मलाई एउटा म्यासेज आएको थियो, मेरो कमेन्टै पढ्नुहुन्न अरे, मेरो कमेन्ट तपाईँले पढिदिनु भएन भनेर ओफेन्सिभ हुनुभयो, म्यासेज हेरिदिनु भएन भनेर, कतिजना राम्रो आशिष पाउँदा पाउँदै उहाँहरूको जीवनमा चङ्गाई भयो, छुटकारा पायो, त्यस्तो सानो चित्त भएको व्यक्तिहरू छौँ हामी। मेरो जिम्मेवार धेरै हुन्छ, मैले धेरैजनाको कमेन्ट पढ्न पाउँदिनँ, अहिले पनि यहाँ कमेन्टहरू आइरहेको छ, कतिजनाको कमेन्ट पढ्न भ्याउँदिनँ, मैले मेरो टिमहरूलाई भन्छु कमेन्टहरू पढ्नुहोस् र चेक गरेर मलाई भन्नुहोस् भन्छु, मिनिस्ट्री पेजमा तपाईँको प्रार्थनाको विषय लेख्नुहोस्, त्यही कुरालाई मलाई चाहिँ जयमसी पनि फर्काएन भनेर ओफेन्सिभ हुनुहुन्छ, त्यस्तो हुँदैन। तपाईँ कतिजनालाई मैले देख्छु नि, परमेश्वरको जन म्यान अफ गडहरूसँग तपाईँसँग बोलेन भनेर तपाईँ घमण्डी भनेर त्यो म्यान अफ गडलाई फलो गर्न सक्नु भएन, तपाईँले आत्मामा फलो गर्ने स्पिरिचुअल फादरहरूलाई, शरीरमा आत्मिक फादर मसँग बोल्नु भएन, पास्टर बुवा बोल्नु भएन मसँग भनेर तपाईँले छोड्ने नै होइन, त्यहाँनिर डेभलले मौका पाउँछ। मेरो जिम्मेवारीमा धेरै परमेश्वरको प्रेजेन्समा बस्ने चाहिँ मेरो आदत छ, धेरै समय, धेरै लगभग म धेरै समय परमेश्वरको हजुरीमा समय बिताउँछु, त्यस कारण कसैको कतिजनाको मैले म्यासेज रिप्लाई गर्न पाउँदिनँ, कतिजनाको कमेन्ट पढ्न पाउँदिनँ, कसैको कल उठाउन सक्दिनँ, अनि कतिजना निराश भएर मसँग अफेन्सिभ हुनुहुन्छ। मन नदुखाउनुहोस् प्लिज, यो कुराले तपाईँलाई भलाइ गर्दैन, मन दुखाउने, छिट्टो मन दुखाउने व्यक्तिहरूलाई म रिपिट गरिरहेको छु आज, तपाईँलाई बारम्बार यो कुरा चाहिँ बोध भइराखोस्। हालेलुया, हालेलुया। आउनुहोस् हामी वर्सिप गर्नेछौँ र म तपाईँको लागि प्रार्थना गर्नेछु, परमेश्वरसँग पवित्र आत्मासँग सहायता माग्नुहोस्। सहनै नसक्ने आदत छ कतिजनाको, या सहनै नसक्ने आदतहरू छ, रियाला सान्दरा बर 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 ओ जीसस हालेलुया, होरी बाबा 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 येशूलाई हामी बोलाउनेछौँ, सबैजनाले येशूले मात्र तपाईँलाई यो कुराबाट बचाउनु।